नेपाली कांग्रेस रूपन्देही क्षेत्र नंबर 3 का सभापति आदरणीय व्यक्तित्व युवा नेता सुशील गुरुङ ज्यूलाई सभापतित्व को आसन ग्रहण करने लाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी शुभकामना आदान प्रदान कार्यक्रम को प्रमुख अतिथि का रूप में नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा नेपाल सरकार का गृहमंत्री माननीय बालकृष्ण खानजी प्रमुख अतिथि को रूप में आसन ग्रहण करने लाई म विनम्र अनुरोध गर्दछु। अतिथि को रूप में अतिथि रूप में आसन ग्रहण करने लागि नेपाली कांग्रेस केन्द्रीय सदस्य गंगा साईजी अतिथि को रूप में आसन ग्रहण करने लागि म विनम्र अनुरोध गर्दछु। अतिथि को रूप में आसन ग्रहण करने लागि महासमिति सदस्य तथा शुद्धोदन गाउँपालिका का अध्यक्ष विष्णु बस्यालजीलाई म विनम्र अनुरोध गर्दछु। अतिथि को रूप में आसन ग्रहण करने लागि संविधान सभा सदस्य तथा महाभूषण प्रतिनिधि आदरणीय जयन्त निसा ढुनियालजीलाई म विनम्र अनुरोध गर्दछु। अतिथि को रूप में आसन ग्रहण करने लागि नेपाली कांग्रेस महासमिति सदस्य देवी प्रसाद चौधरीजीलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण करने लागि महासमिति सदस्य लक्ष्मण सुवेदीजीलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण करने लागि प्रदेश सभा सदस्य तथा महासमिति सदस्य पुष्पा थरुनीजीलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण करने लागि नेपाली कांग्रेस महासमिति सदस्य सोमबहादुर गुरुङज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण करने लागि महासमिति सदस्य बीना नेउपानेज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण करने लागि महासमिति सदस्य सूर्यनारायण यादवज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि को रूप में आसन ग्रहण गर्दिन लागि नेपाली कांग्रेस प्रदेश क्षेत्र नंबर 3 क का सभापति आदरणीय दाजु सुरेन्द्र थापाजीलाई म विनम्र अनुरोध गर्दछु। म अतिथि को रूप में आसन ग्रहण गर्दिन लागि नेपाली कांग्रेस क्षेत्र नंबर 2 का कावा सभापति परशुराम ढकालजीलाई म विनम्र अनुरोध गर्दछु। जिल्ला सभापति आदरणीय व्यक्तित्व रामचन्द्र ढकालजीलाई म विनम्र अनुरोध गर्दछु। अतिथि रूपमा आसन ग्रहण गर्ने लागि नेपाली कांग्रेस सिद्धार्थनगरका सभापति कोशिश बहादुर खड्काजीलाई म विनम्र अनुरोध गर्दछु। त्यसैगरी अतिथि रूपमा आसन ग्रहण गर्ने लागि शुद्धोदन गाउँपालिकाका सभापति दामोदर पौडेलजीलाई म विनम्र अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गर्ने लागि सियारी गाउँपालिकाका सभापति गोपाल पाण्डेजीलाई म विनम्र अनुरोध गर्दछु।
स्वागत मन्तव्य राख्न लागि नेपाली कांग्रेस रुपन्देही क्षेत्र नम्बर 3 का कोषाध्यक्ष आदरणीय दाजु कृष्ण खनालजीलाई म विनम्र अनुरोध गर्दछु। नेपालीहरुको महान चाड विजयादशमी शुभ दीपावली छठको म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरु मैले एउटा कुरा मात्र भन्न चाहन्छु, एउटा भोजपुरीमा भनाइ छ, कहाँ का राजाराम कहाँ का गंगा देवी। मैले भन्न खोजेको आउन गइरहेको मंसिर 4 को निर्वाचनमा हाम्रो नेपाली कांग्रेसको तर्फबाट हाम्रो उम्मेदवार आदरणीय व्यक्तित्व विकासकर्मी नेता नेपाली कांग्रेसका नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँडको उम्मेदवारी हुँदैछ भने नपुंसा पार्टीका, मैले सुन्दैछु, नपुंसा पार्टीका तथा नेकपा एमाले पार्टीका उम्मेदवार घनश्याम भुसालले दिँदै हुनुहुन्छ भने मैले सुनिरहेको छु। घनश्याम भुसालज्यू तपाईँले यही पत्रकार मार्फत तपाईँ सुन्नुहुन्छ, तपाईँको यदि विवेक अझै पनि छ भने तपाईँले यो क्षेत्र छोडेर अन्तै गएर चुनाव गर्नुहोस् ताकि तपाईँको जमानत बचोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा सधैँ नपुंसा पार्टीका अध्यक्ष तथा केपी ओलीलाई एउटा शिक्षकसित दान्ने गरेको छु, छोट कृपया सुनेर ध्यान दिनुहोला। एउटा विद्यालयमा शिक्षक रहेछ खुडापाती फटा फरे, त्यसले पदाइन दबाब लगायत शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई अति सताएको रहेछ, कहिले नपढाउने, विद्यालय ढिला जाने, बाहिर गइहाल्यो भने पनि सुतेर बस्ने, त्यो भइसकेपछि त्यहाँका प्रधानाध्यापकहरू विद्यार्थीहरूसँग मिलेर शिक्षा कार्यालयमा उजुरी दिएछ ताकि त्यो चेकिङ हाउस र त्यो शिक्षकले सजाय पाओस् भनेर। एक दिन त्यस्तै क्रममा छड्के जाँदाखेरि जिल्ला शिक्षा अधिकारी त्यहाँ पुग्दाखेरि त्यो खुडापाती शिक्षकको के रहेछ भनेर बुझ्दै जाँदाखेरि क्लासमा ऊ चाहिँ मरासँग निदाइरहेको थियो। त्यसपछि सबै त्यहाँका पदाधिकारी सुटुक्क हेर्दाखेरि निदाउँदाखेरि यसो केही मिनटपछि त जागेछ र त्यो फटा शिक्षकले भनेछ, देखौ भाइ बहिनीहरू कुम्भकर्ण यसरी पनि निराउ थियो भनेर मैले व्यक्तिगत रूपमा देखाएँ भनेपछि उसलाई सरुवा गर्नुको साटो उल्टे बलुवा भएर तखमा पाएर बलुवा भन्छ। तसर्थ यो नपुंसा पार्टी एमाले भनेको ओलीको पार्टीलाई हामीले त फटा शिक्षक जस्तै हामीले त्यसलाई परास्त गरेर हाम्रा केन्द्र सदस्य प्रभावशाली नेता विकासकर्मी नेतालाई अवश्य चिताउनु छ भने मैले हार्दिक शुभकामना हार्दिक आह्वान गर्दै सम्पूर्णलाई स्वागत बिदाउँछु। हजुर धन्यवाद, जय। त्यसै गरी यस कार्यक्रमलाई समुद्घाटन गर्नका लागि नेपाली काङ्ग्रेसका आजका प्रमुख अतिथि, नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खाँडजीलाई म विनम्र अनुरोध गर्दछु। मन्तव्य राख्न लागि वडाध्यक्षहरूको तर्फबाट सिद्धार्थ नगर वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय दाजु दामोदर घिमिरेज्यूलाई म विनम्र अनुरोध गर्दछु। आज विजयादशमी, दिवाली तथा छठ पर्वको उपलक्ष्यमा हाम्रो क्षेत्र नम्बर 3 ले राखेको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तबकामा भएका कार्यकर्ता र साथीहरूमाथि म देख्छु। यो कार्यक्रममा म के भन्न चाहन्छु भने, हजुरहरूलाई के शुभकामना दिन चाहन्छु भने, अब दसैँ सिद्धिँदा बित्तिकै हाम्रो 23 गते मनोनयन दर्ता हुँदैछ र मङ्सिर 4 गतेको चुनावमा यो दसैँसँगै हामी सबै होमिएर नेपाली काङ्ग्रेसलाई विजय बनाउने छौँ र हाम्रो यो क्षेत्रबाट 3 नम्बर क्षेत्रबाट हाम्रा जल्दा बल्दा नेता, युवा नेता र गृहमन्त्री बालकृष्ण खाँडज्यू सङ्घीय संसदमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। हाम्रो क्षेत्रले उहाँको नाम मात्रै एकल सिफारिस गरेको हामी एकदम खुसी र गौरवान्वित छौँ। अबको चुनाव भनेको प्रजातन्त्रवादी र तपाईँको जुन छ प्रतिगामीको
को बीच में होना गई रहो तहले देख्नु भयो अस्ति भर्खरै यो राष्ट्रपति देश को राष्ट्रपति नभएर केपी ओली को इशारा में जो नागरिकता विधेयक आएको थियो त्यो संविधानले तोकेको समय सीमा में पनि राष्ट्रपतिले त्यसलाई सही नगरिकन डाकपत्रमा प्रकाशित नगरिकन त्यसलाई त्यतिकै त्यो स्थगित भएको छ अथवा के भएको छ संविधानका विज्ञहरूले बताउनु हुनेछ। अब संविधानै नमान्ने संविधानको रक्षक जुन हाम्रो संविधानले परिकल्पना गरेको छ त्यो रक्षक नै भक्षक भएपछि यो देशमा के हुन्छ? अबको जुन मङ्सिर 4 गतेको चुनाव छ त्यो हाम्रो संविधान बचाउने प्रजातन्त्र बचाउने र मासिक बीचको लडाईँ हुनेछ र म हजुरहरूलाई दसैँ तथा दीपावली छठ पर्व र नेपाल सम्बन्धको के शुभकामना दिन चाहन्छु भने हामी अहिलेदेखि यो देशको प्रजातन्त्र र संविधानको पक्षमा उभियौँ र नेपाली काङ्ग्रेसलाई गोमते विजय गराउन अहिलेदेखि हामी लागि भरौँ भन्दै म मेरो दुईवटा शब्द यहीँ पुगाउँछु। धन्यवाद। धन्यवाद। यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनका लागि 36 वडा सभापतिहरूको तर्फबाट ओम सत्या वडा नम्बर 2 का सभापति फतुराम भण्डारीज्यूलाई शुभकामना छोटो मिठो शुभकामना मन्तव्य राख्नका लागि म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम त म यस शुभकामना आदान प्रदानका कार्यक्रममा र सबलाई विजया दशमी शुभ दीपावली छठ पर्व लगायत सबैलाई शुभकामना दिन चाहन्छु र म एउटा गाउँपालिकाको सभापतिको हिसाबले म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको लहर आएको छ यसमा सबै हामी एकजुट भएर नेपाली काङ्ग्रेस जिताउँ तर एउटा सानो गुनासो मेरो भन्न चाहन्छु म हाम्रा गाउँमा घुम्दाखेरि प्रत्येक गाउँमा घुम्दाखेरि हाम्रा चाहिँ गाउँ गाउँबाट के गुनासो आएको छ भने नेताहरू जित्न यो भोट माग्नलाई मात्रै आउनुहुन्छ। अघि बेलामा मैले 10 नम्बरमा पाइएन हामीहरूले एकपटक मैले हाम्रा नेताजीहरूलाई विनम्र अनुरोध गर्दछु कि एकपटक कमसेकम आफ्नो गाउँमा आफ्नो क्षेत्रमा पुग्ने प्रयास गर्नको लागि म विनम्र अनुरोध गर्दछु किनभने हामी जितिसकेपछि हाम्रा समस्याहरू धेरै ठुल्ठुला छन् बाटो घाटो पढाइ हर चिजका समस्या छन् त्यो पनि हाम्रा उच्च स्तरका नेताहरू त्यहाँ पुग्दाखेरि माहौलै अर्कै बन्छ र हाम्रो नेपाली काङ्ग्रेसको जुन हाम्रो पुरानो पार्टी हो त्यसलाई हामी आबद्ध छौँ तर हाम्रा नेताहरूले हामीलाई नजर दिनु भएन हामीलाई भेटघाट गर्न पनि आउँदैन भन्ने ठुलो गुनासो मैले सुनेको भएर मैले यहाँ विनम्र अनुरोध गरेको हुँ यसलाई अन्यथा नलिनुहुन म विनम्र अनुरोध गर्दछु र यस शुभ विजया दशमी शुभ दीपावली र छठ पर्वको शुभकामना सबलाई शुभकामना दिँदै हामी सबै काङ्ग्रेस एकजुट भएर काङ्ग्रेसलाई जिताउँ भन्दै म एक दुई शब्द बन्द गर्छु। जय नेपाल। जय नेपाल। मन्तव्य राखिदिनका लागि गाउँपालिकाका सिआई गाउँपालिकाका सभापति गोपाल पाण्डेज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राख्नलाई म विनम्र अनुरोध गर्दछु र अब हाम्रो मङ्सिर 4 गते निर्वाचन पनि आइसकेको छ प्रदेश र सङ्घ दुइटैको र यसमा क्षेत्र नम्बर 3 हाम्रो विकास प्रेमी नेता हाम्रा अभिभावक रूपन्देही जिल्लाकै अभिभावक आदरणीय दाजु बालकृष्ण खाँडज्यू हाम्रो क्षेत्र नम्बर 3 एकल रूपमा उहाँको नाम सिफारिस भएको छ र उहाँलाई हामी सबै मिलेर र प्रदेशमा पनि अब यो क्षेत्रबाट को कोले पाउनुहुन्छ निश्चित भएको छैन जसले पाउनुहुन्छ नेपाली काङ्ग्रेसले नै पाउनुहुन्छ त्यस कारण सबै हामी एकजुट भएर सबैलाई विजय गराउनको लागि यो विजय दशमीले सद्बुद्धि दियोस् भन्ने शुभकामनाका सहित आगामी निर्वाचनमा हाम्रो जुन बालकृष्ण खाँड दाजुको पहलमा रूपन्देही जिल्लामा ठुल्ठुला योजनाहरू सम्पन्न भएका छन् र उहाँको यो जुन विकास निर्माणका गतिले गर्दाखेरि हामीलाई भोट माग्न पनि सजिलो छ र हामी रूपन्देही जिल्लामा नेपाली काङ्ग्रेसको
झंडा चारतिर फहराउन सफल हुनेछौँ भन्ने आशा र विश्वासका साथ आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद। जय नेपाल। सुन्दरगढ गाउँपालिकाका सभापति दामोदर पौडेलजीलाई म विनम्र अनुरोध गर्छु। हामी भय सबै शुभकामना बाँडिरहँदा फेरि पनि हामी बिच अर्को एउटा महान पर्व मङ्सिर चार गतिको पर्व पनि आएको छ। त्यस पर्वमा हाम्रा आदरणीय हाम्रो अभिभावक नेपालको एउटा राष्ट्रिय नेतृत्व गर्ने व्यक्तित्व हाम्रा आदरणीय रूपन्देहीका अभिभावकज्यू फेरि यस निर्वाचन क्षेत्रमा निर्वाचन लड्दै हुनुहुन्छ र उहाँ तपाईँ हामी सबैका लागि हाम्रो अग्रज हाम्रो हामीले मान्नुपर्ने र हाम्रा लागि एउटा राष्ट्रको नेतृत्व गर्ने व्यक्ति हाम्रो सामुलाई लडिरहँदा अब यसको नेतृत्व तपाईँ हामीले अब गर्नुपर्ने जरुरी भएको छ। किनभने एउटा राष्ट्रिय स्तरको नेतालाई चुनाव लडाउँदै गर्दा क्षेत्र नम्बर 3 को सभापति लगायत सम्पूर्ण कमान्डर सहित हामी गाउँपालिका क्षेत्र प्रदेश र सम्पूर्ण क्षेत्रका सभापति सम्पूर्ण नेताहरू क्षेत्रीय प्रतिनिधिहरू अब हाम्रो एउटा प्रतीक्षा बढी बनेको छ। जित्ने कुरा एक ठाउँमा छ तर हामीले एउटा उच्च सम्मानका साथ एउटा राष्ट्रिय स्तरको नेतालाई हामीले जिताउनु पर्ने जरुरी छ। त्यसका लागि अब यस विजयादशमीले हामीले शुभकामना दिउँ र यस महान पर्व मङ्सिर चार गतिको पर्वलाई पनि फेरि हामीले हाम्रा सामु अब नेपाली काङ्ग्रेसले देखाउनु पर्ने जरुरी पनि छ। किनभने स्थानीय निर्वाचनमा हामीले धेरै ठाउँमा हामीले निर्वाचन जितेका पनि छौँ र हामीले जनतालाई आश्वासन पनि दिएका छौँ विकासको निर्माण विकास गर्दै गर्दा हामीले अब भोलिका दिनमा एउटा राष्ट्रले राष्ट्रभरिकै एउटा स्थानीय निकायले मात्र विकास सम्भव छैन अब यो राष्ट्रको नेतृत्व गर्ने सात व्यक्ति हाम्रो सामु हुन्छ। त्यस कारण राष्ट्रिय स्तरको नेतालाई हामीले अब जिताउनु जरुरी छ र उच्च सम्मानका साथ उच्च मतका साथ जिताउने प्रण अब तपाईँ हामीले गर्नु जरुरी छ। हामी वैश्विक गाउँपालिका सभापतिको तर्फबाट सम्पूर्ण रूपमा युवा तथा महिला परिचालन समिति गठन गरेर सञ्चार गरेर बसेका छौँ। टोल टोलका सभापतिहरू पनि अब हामी निर्माणमा होमिसकेका छौँ। विभिन्न कार्यक्रमसहित हामी कुर्दमा गएका छौँ र मिसेका साथ सम्पूर्ण टोलका सभापति र वडाका सभापति कार्य समितिका समिति समितिका सम्पूर्ण साथीहरूलाई विनम्रका साथ आग्रह गर्न चाहन्छु भोलिदेखि नै अब एउटा राष्ट्रिय स्तरको नेतालाई हामीले उठाउँदै गर्दा र हाम्रा लागि पनि उहाँ चुनाव लड्दै गर्दा अब हामीले भारी मतका साथ विजय गराउनको लागि आजको यस विजयादशमी शुभकामना आदान प्रदान कार्यक्रम उसले हामीलाई फेरि थप हुन्छ थप्नेछ भन्ने कुरा विश्वास राख्दै यस चुनावी मैदानमा घुम्नको लागि तन्तार भएर सम्पूर्ण तन्तमा रहन सम्पूर्ण टोलदेखि लिएर सम्पूर्ण नेतालाई आग्रह गर्दै त्यस अभियानमा भोलिदेखि लाग्ने भने प्रण गर्दै बिताउँछु। हस्त धन्यवाद। जय नेपाल। म यस कार्यक्रममा हाम्रो छोटो मिठो शुभकामना मन्तव्य राख्ने लागि नेपाली काङ्ग्रेस सिद्धार्थ नगरका सभापति कोशिश बहादुर खड्काज्यूलाई म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र मलाई पनि आफ्नो शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का सभापति लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिले हामी दुईटा कुराको नजिक नजिक छौँ। एकदमै दुईटै हाम्रो लागि ठुलो उत्सव हो। एउटा हाम्रो धार्मिक उत्सव हो भने अर्को हाम्रो राजनीतिक उत्सव हो। धार्मिक उत्सव हाम्रो वर्षमा धेरैचोटि आउँछ तर जुन राजनीतिक महाकुम्भ महाउत्सव मङ्सिर 4 गते हुन गइरहेको छ यो 5 वर्षमा एकचोटि आउँछ र यस्तो महाकुम्भलाई सफल पार्नको लागि पनि हामीले अहिले पर्ने केही यही महिनाभित्र पर्ने विभिन्न धार्मिक उत्सवहरूलाई खाती राखेर हामी आफ्नो राजनीतिक महाकुम्भलाई सफल पार्नको लागि अगाडि बढ्नुपर्ने छ जस्तो मलाई लाग्दछ र सम्पूर्णलाई राजनीतिक महाकुम्भमा आफूलाई होमिनलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ हामी भाग्यवानी पनि छौँ र हामीले र विशेष गरेर मैले बोल्दा मलाई आफैलाई गर्व महसुस हुन्छ र मैले बोल्दा जहिले पनि मेरो शरीरमा काँडा उभिएर आउँछ। जब जब मैले आदरणीय नेता गृहमन्त्री माननीय बालकृष्ण खाँडज्यूलाई यहाँबाट विजय गराउनुपर्छ भनेर मैले बोलिरहेको हुन्छु त्यो बेला मेरो शरीरभरि काँडा उभिरहेको हुन्छ। मलाई लाग्छ हामी यहाँ जम्मा भएको सबैलाई त्यही अनुभव भइरहेको छ। त्यसको लागि हामीले ताली बजाएर मात्र हुन्न,
हामीले भाषण गरेर मात्र हुन्न, उहाँलाई सफल पार्नको लागि उहाँ सफल भयो भने यो क्षेत्र सफल हुन्छ, यो नगर सफल हुन्छ, यो जिल्ला सफल हुन्छ र समग्रमा राष्ट्र सफल हुने भन्नाले हाम्रो एउटा दायित्व हो उहाँलाई सफल पार्न लागि आफ्नो आफ्नो ठाउँबाट आजैदेखि हामी भाषण र ताली भन्दा पनि काममा लाग्नु पर्ने जस्तो मलाई लाग्दछ। सर्वप्रथम मैले सरुर यो गन्दाखेरि लगभग हामी 500 जति यहाँ हलमा छौँ, 21 रो छ प्रत्येक रोगमा, यतातिर लेफ्टतिर 10 राइटतिर 11 छन्, त्यो हेर्दाखेरि हामी लगभग 500 छौँ। 500 खोल्टीमा अहिले मलाई लाग्छ हामीसँग मोबाइल छ, त्यो मोबाइलमा पनि 500 फेसबुक एकाउन्ट छ जस्तो मलाई लाग्दछ। आजको युगमा यो फेसबुकको यो हाम्रो सामाजिक सञ्जालको युगमा हामीले यसलाई प्रयोग गर्न सक्नुपर्ने हुन्छ र यसलाई प्रयोग गर्नुपर्ने नितान्त आवश्यकता रहेको मलाई महसुस भएको छ। तसर्थ म यहाँ सम्पूर्ण उपस्थितिलाई, यदि तपाईँहरूको फेसबुक एकाउन्ट छैन भने आजै आफ्नो यो मोबाइलमा फेसबुक एकाउन्ट खोल्नुहोस् र 500 नै प्रत्येक दिनको कार्यक्रम र स्पेसल हाम्रो मानिने बालकृष्ण खाँडज्यूले गर्नुभएको स्पिचदेखि लिएर उहाँले गर्नुभएको कामको बारेमा आजैदेखि प्रत्येक दिन एउटा हामीले फेसबुक वालमा राखौँ र आफ्नो साथीभाइलाई ट्याग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाली काङ्ग्रेस र नेपाली जनता स्पेसल गरेर यो क्षेत्र नम्बर 3 जनताको मतले जुन जुन यो क्षेत्रमा पर्ने गाउँपालिका र नगरपालिका उपमहानगरपालिकामा हाम्रो पार्टीकोबाट प्रतिनिधित्व गरेर जित्नु भएको छ 5 मेयर साहब, जुन हाम्रो तिरोत्तमा नगरपालिकामा, बुटोल उपमहानगरपालिका, सिद्धार्थ नगरपालिका, शुद्धोदन नगरपालिका र मायादेवी गाउँपालिका अनि सियाली गाउँपालिका हाम्रो मेयर, हाम्रो पार्टीको मेयर साहब हुनुहुन्छ र जतिजना मलाई लाग्छ 18 कि 20 वडा अध्यक्ष ज्यूहरूले जित्नु भएको छ 36 वडामा, ऊ सबै वडा अध्यक्ष ज्यूहरूले आजै जनतामुखी कार्य गर्न अग्रसर हुनुहोस्, प्रत्येक जनताको घर घरमा जानुहोस्। तपाईँहरू यति धेरैजना हुनुहुन्छ, तपाईँहरू गएर जनताहरूसँग खालि बसेर बोलिदिएर उहाँहरूसँग हाँसेर एक कप पानी खाइदियो भने पनि मलाई लाग्छ हामी लगभग 60-70 छौँ जनप्रतिनिधिहरू ठुलो ओदामा बस्नुभएको, उहाँहरूले त्यो गरिदिएको खण्डमा प्रत्येक दिनमा हामीले 100 घर नेपाली काङ्ग्रेसलाई भोट हाल्नको लागि हामीले कन्भिन्स गर्न सक्छौँ जस्तो लाग्छ। तसर्थ आजैबाट तपाईँहरू पनि नेपाली काङ्ग्रेसमा भोट हाल्न र विशेष गरेर मानिने बालकृष्ण खाँडज्यूको लागि भनेर भोट मागिदिनु हुन पनि म अनुरोध गर्न चाहे। त्यसरी नै हामीले 1.5 वर्षमा 18 मलाई जहाँ लाग्छ आदरणीय नेता माननीय बालकृष्ण खाँडज्यू गृहमन्त्री हुनुभएको र 18 मैले मलाई जहाँसम्म थाहा पाए अनुसार 19-20 करोड रुपियाँ यस क्षेत्र नम्बर 3 उहाँले लुम्बिनी प्रदेशबाट विनियोजन गरिदिनु भएको छ। त्यो कुरा पनि हामीले आफ्नो प्रत्येकले फेसबुक वालमा राख्ने र प्रत्येक ठाउँमा हामी कन्भिन्स गर्न गएको ठाउँमा पनि उहाँले गर्नुभएको बजेट विनियोजन र उहाँले गर्नुभएको विकासको कार्यबारे पनि प्रकाश पार्नुपर्ने जस्तो मलाई लाग्दछ। यदि तपाईँहरूसँग त्यो लिस्ट छैन भने पनि तिलोत्तमा नगर तरुण दल नगरका तिलोत्तमा नगरका नगर सचिव होम पौडेलज्यूसँग सम्पर्क गरेर टोलिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै त्यसलाई सम्पूर्ण जनताहरूको माझ पुर्याइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु र मलाई गर्व छ भोलिको दिनमा प्रधानमन्त्री हुने बाटोमा रहनुभएका यस जिल्लाका अभिभावक माननीय बालकृष्ण खाँडज्यू यस क्षेत्रबाट सङ्घीय सांसदमा उम्मेदवार भइरहनु भएको छ, उहाँलाई हामीले जिताउने हाम्रो सम्पूर्ण नेपाली काङ्ग्रेसमा पदित दायित्व लिएर बस्नुभएका सम्पूर्ण र क्रियाशील साथीहरू र सम्पूर्ण शुभेच्छुक साथी
भातृ संगठन का साथी दायित्व हो जस्तो लाग्दछ र आज को दिनमें प्रणव गरेर हामी लागौ र उहाँलाई जिताउनको लागि मंसिर चार गते सम्म हाम्रो धार्मिक कुम्भलाई छोडेर राजनीतिक कुम्भमा घुम्यौ भन्ने विनम्र अनुरोध गर्दै आफ्नो मन तपाईले टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते, जय नेपाल। शुभकामना मन तपाईले राखेको लागि प्रदेश रूपन्देही 3 नम्बर प्रदेश क का सभापति आदरणीय सुरेन्द्र थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु। आउँदै गरेको नेपालीहरुको महान चाड विजयादशमी, शुभ दीपावली तिहार, छठ र नेपाल सम्पतको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, म तपाईलाई समय नलिकिन खालि दुईटा कुरा भन्न चाहन्छु। आजको आवश्यकता विकास हो, र त्यस विकासलाई कसरी यस क्षेत्रलाई अगाडि बढाउने, कसरी यस क्षेत्रमा विकास गर्ने भनेर चिन्तन दिने आदरणीय नेता बालकृष्ण खनाललाई हामीले अनुरोध गरेर क्षेत्र नम्बर 3 बाट उहाँलाई उम्मेदवार हुन अनुरोध गरेको छौँ। र त्यस अनुसार उहाँले अनुरोध स्वीकार गर्नुभएको छ। उहाँलाई क्षेत्र नम्बर 2 ले पनि आफ्नो क्षेत्रमा लडाउन कोसिस गर्दा गर्दै पनि हामी यस क्षेत्र नम्बर 3 मा गार्जियन यानी अभिभावक बिन भएका छौँ। केही वर्ष अगाडि भुलझारीले जित्नुभयो, त्यसपछि लाएर तपाईँको दिपोबरा जित्नुभयो, दुईचोटि घनश्यामले जित्नु, भूषालले जित्नु, के भयो त यस क्षेत्रमा? हो, केही विकास होस्, यस क्षेत्रमा का जनताले विकासलाई हेर्न पाऊँ, यस क्षेत्रका चाहिँ विद्यार्थीले राम्रोसँग पढन पालन गर्न पाऊँ, यस क्षेत्रका सम्पूर्णमा मानिसले राम्रो स्वास्थ्य उपचार गर्न पाऊँ भन्ने उद्देश्य लिई हामीले एउटा अभिभावकको खोजी गर्दा गर्दै आदरणीय नाता बालकृष्ण खनाललाई पाएका छौँ। के यस्तो हामीले अमूल्य मौका गुमाउने त? एक त काङ्ग्रेसको उम्मेदवार भएन भनेर हाम्रो गार्जन जसलाई हामीले अनुरोध गरेर यस क्षेत्रमा ल्याएका छौँ कि उहाँलाई हाम्रो जिताउने दायित्व होइन त? त्यस कारणले सम्पूर्ण आज उपस्थित महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँले त निश्चय नै रूपमा चुनाव चिन्ह भोट हाल्नुहुन्छ, तर आफूले मात्रै होइन आफ्ना छरछिमेकी टोलमा समेत गएर हाम्रा यस्ता उम्मेदवार यस्ता अभिभावकलाई हामीले क्षेत्रमा हामी अनुरोध गरेर लिएर आएका छौँ, उहाँलाई हामीले मतदान गरेर यस क्षेत्रलाई विकास कसरी गर्ने भन्ने कुरामा चिन्तन लिई सम्पूर्ण आज विजयादशमीको उपलक्ष्यमा यही शुभकामना र यही सन्देश दिएर आफ्नो ठाउँमा जानुहुन म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने आदरणीय नेता बालकृष्ण खनाल समान प्रतीकमा जाँदा जाँदै पनि यस क्षेत्र नम्बर 3 मा हाम्रो चाहिँ नगरसभापति कोशिश खड्काजीले भनिहाल्नु भयो नि, उहाँले यस क्षेत्रको विकासको लागि हरेक क्षेत्रमा विकासको बजेट ल्याउनु भएको छ। के त्यस्तो हामी मौका गुमाउने? त्यस कारण फेरि अन्तिममा पनि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै आगामी दिनमा हामी निश्चय पनि एक भएर जानेछौँ र अर्को एउटा 3 क को सभापतिको हैसियतले आदरणीय नेतालाई जिताउन र 3 क र खमा पनि नेपालीका उम्मेदवार हुन्छन्, नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्छन् या गठबन्धनका उम्मेदवार पनि हुन्छन् भने हाम्रो नेपाली काङ्ग्रेसले समर्थन गरेका उम्मेदवारलाई सम्पूर्ण जिताउनलाई म आफै अगाडिलाई लाग्ने प्रतिबद्ध जाहेर गर्दै आफ्नो 2 शब्द हिट गाउँछु। धन्यवाद, जय हिन्द। छोटो मिठो शुभकामना मन्तव्य राखिरहे नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 काबा सभापति परशुराम ढकालज्यूलाई यस कार्यक्रममा आफ्ना छोटा भनाइ राख्नलाई म विनम्र अनुरोध गर्दछु। यो शुभकामना आदान प्रदान जुन कार्यक्रम यो क्षेत्र नम्बर 3 आह्वान गरेको छ यसको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज हामी नेपाली काङ्ग्रेसहरूको हाम्रो अगाडि 4 पर्व आएका छन्, एउटा विजयादशमी, छठ पर्व, त्यसपछि चाहिँ दिपावली, विक्रम सम्वत, त्यसपछि 4 गते हो नेपाली काङ्ग्रेसको, यो पनि हाम्रो ठुलो महान पर्व हो। त्यस कारणले यिनी पर्वहरूलाई हामीले आशीर्वाद दिने, शुभकामना दिने र हामीले चिताएर सोचेको कुराहरू, कल्पना गरेका कुराहरू पुरा हुनेछन् भनेर हामीले चाहिँ सबै पर्वहरू मान्ने गरेका छौँ। तदनुसार अब हामीले यो चाहिँ नपरौँ, यो जिल्लामा हामीले त्यहाँदेखि माननीय बाली नै खाँड्यौँ, समरपातीमा रहनु हुँदा पनि हाम्रो अभिभावकै उहाँ हो, किनभने हामीलाई यो क्षेत्र उपक्षेत्र भन्दा नि यो जिल्लाभित्र रहेका सबै क्षेत्रहरूको एउटा अभिभावकको चाहिँ हाम्रो नेतृत्व उहाँ नै हो। हामीले पनि 2 नम्बर क्षेत्रबाट उहाँलाई सम्बोधन गरेका थियौँ, हाम्रो क्षेत्रबाट आएर उठिदिनुहोस्
भनेर हामीले सम्बोधन गरेका हौँ, हामीले गरेकै छौँ। तर पनि यो तिन नम्बरबाट प्रस्तुत भएर, दुई नम्बरबाट प्रस्तुत भएर जहाँडै गए पनि विजय हुनु नै हाम्रो सबैको विजय हासिल हुनेछ भन्ने मैले चाहिँ यो कुरा राख्न चाहन्छु। र अब आउने आगामी दिनमा नेपाली काङ्ग्रेसले केन्द्रीय लेभलले चाहिँ जुन हाम्रो स्थानीय तहको निर्वाचनमा जुन किसिमको गठबन्धन, पाँच तहको गठबन्धन भयो, त्यो पाँच तहको गठबन्धनमा पनि हामी नेपाली काङ्ग्रेसले अग्रज भूमिका खेलेर आज हामीले यस जिल्लामा हाम्रो चाहिँ कमसेकम चाहिँ बहुमतको आधार हामीले प्राप्त गरेका छौँ। त्यो हाम्रो लागि फलदायक सम्झनुपर्छ। त्यस कारणले अब संसदीय चुनावमा पनि हाम्रो केन्द्रीय स्तरबाट पाँचै दलको गठबन्धनको लागि तयार भएको छ। त्यो गठबन्धनमा हामीले गठबन्धन गर्दा हामी सबैले आफ्नो पार्टीबाट या गठबन्धनबाट परेको सबैलाई हामीले हाम्रो भागमा आएकालाई विजय हासिल गराउनलाई हामी सबै तत्पर रहनुपर्नेछ। त्यो कुरो हामी सबैलाई स्थानीय चुनावले बताइसकेको छ, त्यसको रिजल्ट हामीले बुझिसकेका छौँ। त्यही अनुसार हामी अगाडि बढ्न जरुरी छ। र यो चाहिँ नि हामीले चाहिँ नि अब हाम्रो यो जिल्लाबाट हाम्रो अभिभावक हाम्रो विकासको लागि, हामी निर्माणको विकासको लागि, हरेक चाहिँ योजनाको लागि हाम्रो व्यक्ति उपस्थिति दोस्रो को हो? अर्को व्यक्ति हाम्रो छैन, उहाँ नै हो। त्यस कारणले यो जुनसुकै क्षेत्र जिते पनि बालीले खाँडीको विजय हासिल रूपन्देही जिल्लाको भनेर हामीले सोच्दैछौँ। हामी सबैको त्यही रहनेछ भन्ने चाहिँ मैले भन्न चाहन्छु। र अब हामीमा एउटा मात्रै कुरा के छ भने, अहिले भर्खरै गठबन्धनको टुङ्गो लागेको छैन। अब हाम्रो नेताजीलाई जेवा पनि हाम्रो अभिभावकलाई मैले के छ भने, कमसेकम कुनै क्षेत्रमा नेपाली काङ्ग्रेसले भोट हाल्न नपाउने वातावरण नबनोस् भन्नेको अनुरोध छ। गठबन्धनले गरेको निर्णय हामी मान्न तयार छौँ। कुनै न कुनै क्षेत्र काङ्ग्रेसले या चाहिँ संयुक्त चाहिँ उसबाट सङ्घ पाएमा पनि, प्रदेशहरू चाहिँ गठबन्धनमा गए पनि हामी एक बिघा भएर त्यो सङ्घले नियो चलाएर लिएर गएर पार्टी लिएर गएर विजय हासिल गराउनेछ। यदि सङ्घ गठबन्धनलाई अर्कालाई परो भने पनि प्रदेशलाई चाहिँ नपरो, कमसेकम नेपाली काङ्ग्रेसले रुखमा चिन्न हानी, एक्लै एक ठाउँमा रुखमा चिन्न हानी वातावरण बनोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यो त मैले भन्नु पर्दैन, उहाँको विवेकले, उहाँले जिल्लाको सबै अनुभव लिएको हुनाले त्यो कुरो उहाँलाई ज्ञानै छ। तर पनि म एउटा कार्यकर्ताका नाताले त्यो कुरो राख्न चाहेको छु। र साथै यो सम्पूर्ण यो विजय दशमी दीपावलीको शुभकामना सबै उपस्थित नेपाली काङ्ग्रेसका दाजुभाइ दिदीबहिनी नेतृत्ववर्गहरूलाई शुभकामना दिँदै आज चाहिँ लिनु पर्यो, सबैले चाहिँ लिनु पर्यो। आज खुसीको दिन छ, किनभने हाम्रो पर्वहरूको थालनीको दिन सुरु भएको छ। तत्पश्चात हाम्रो यो रस चाहिँ नि हाम्रो मुक्सिर चार गतिसम्म यो रस पिसाउने छैन। दीपावली मान्दैछ, सबै पर्वहरू मान्दै गएर मुक्सिर चार गति चाहिँ नि नेपाली काङ्ग्रेसको विजय हासिलको झन्डा यो जिल्लामा चाहिँ खडा गरेर यसको समापन यी सबै दीपावलीहरूका चाहिँ विजय विसर्जन चाहिँ मुक्सिरको चार गति गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय हिन्द। नेपाली काङ्ग्रेस महासमिति सदस्य तथा सुन्तोदन गाउँपालिकाका अध्यक्ष आदरणीय विष्णु प्रसाद बसालज्यूलाई म छोटो मिठो शुभकामनामा तपाईँ राख्ने लागि विनम्र अनुरोध गर्दछु। आज हामीले अत्यन्तै महत्त्वपूर्ण घडीमा उभिएका छौँ। हाम्रो आज अवसर र हाम्रो जिम्मेवारी पनि थपिएको छ। आजको यो दिनलाई हामीले अत्यन्तै महत्त्वको साथ हाम्रा 18 वडाका सम्पूर्ण टोल विकास समितिमा हाम्रा भावना, हाम्रा चाहना र हाम्रा उम्मेदवारका चाहिँ बारेमा बुझाउन जरुरी छ। हामी यहाँका साथीहरू त सबैले बुझेका छौँ, हामी सबैले काङ्ग्रेस र हाम्रा उम्मेदवारलाई चिनेका छौँ। त्यस कारण अब हामीले हाम्रो प्रत्येक टोल विकास समितिमा गएर टोल टोलमा हाम्रा टोल सभापतिहरूलाई हामीले अब आउने मङ्सिर 4 गतेको बारेमा विपक्षी पार्टीका नेताहरूले हाम्रा काङ्ग्रेसका गाउँमा रहेका मतदाता, हाम्रा गाउँमा रहेका भातृ सङ्घका हाम्रा कार्यकर्ताहरूलाई अल बनाउने
झुल्याउने विभिन्न खालका बहानामा अल्झाउने काम गर्न सक्छौँ। त्यही कारणले हामी सतर्क हौँ भन्न खोजिएको हो। र सर्वप्रिय साथीहरू, अब हाम्रा यो क्षेत्र नम्बर 3 अत्यन्तै अहिलेको अवस्थामा हामीले भाग्यमानी ठानेका छौँ। हाम्रो राष्ट्रिय नेता हामीले पाएका छौँ। यो पटक पटक दोहोरिएको हुनाले मैले लामो कुरा नगरिकन यो अवसरलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्दै प्रतिपक्षहरूलाई दलक जवाब दिने गरीले हामीले कमसेकम 8-10 हजारले मतले विपक्षभन्दा अगाडि मत ल्याएर विजय हुन जरुरी छ। यही कुरा राख्दै हाम्रो विजय निश्चित छ। तर पनि हामी हाम्रो मङ्सिर 4 गतेसम्मलाई हामीले अलमल नगरिकन विपक्षीहरू कताबाट आउँछन्, कुन गाउँमा पस्छन्, कहाँ चिम्केर छन्, यो रिपोर्ट हामीले लिन दिन जरुरी छ। कहाँ को जानुपर्छ, कसले कुन गाउँमा भन्नुपर्छ, कुन व्यक्तिले कहाँ चिम् सम्पर्क गर्नुपर्छ, हाम्रो सम्पूर्ण 18 वडाका सभापतिहरू र टोल विकासका संयोजकहरू तटस्थ रूपमा उहाँले यो चर्चो गरेर हामीलाई रिपोर्ट दिनुहोला र हामी सबै तपाईँहरू सबै मिलेर हामीले सबै यो क्षेत्र नम्बर 3 आफ्नो पोल्टामा पारेर सबै मतदाताहरूको भनाइलाई सम्मान गर्दै उहाँको आवश्यकता पुरा गर्नको लागि यो अभियानलाई सफल पार्नुपर्छ भन्ने कुरा हामी प्रत्येकले प्रत्येक घरमा भन्न जरुरी छ। यही कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। खोटो मिठो भनाइ राख्नको लागि नेपाली काङ्ग्रेस बुटवल उपमहानगरपालिकाका सभापति तथा बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेजीलाई छोटो मिठो भनाइ राख्नको लागि म विनम्र अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको हिजोदेखि जुन महामानव पिपी गरिलाले विजयादशमीको अवसरमा चियापान कार्यक्रम राख्ने, शुभकामना आदान प्रदान कार्यक्रम राख्ने जुन हाम्रो परम्परा थियो, त्यो अनुसार नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 आज महत्त्वपूर्ण समय पारेर विजयादशमीकै सुरुवातको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। म सबैलाई विजयादशमी, दीपावली, नेपाल सम्बत र छठको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो समयमा जसरी चाडबाडहरू हाम्रो लागि महत्त्वपूर्ण छन्, त्यसै गरी हामीलाई अझै महत्त्वपूर्ण कुरा निर्वाचन, सङ्घीय सांसदको निर्वाचन र प्रदेश सांसदको निर्वाचन मङ्सिर 4 गते हाम्रो लागि आइरहेको छ। हिजो हामीले स्थानीय तहको निर्वाचन गरेर हामीले संविधानको पालना गऱ्यौँ, संविधानको कार्यान्वयन गऱ्यौँ। यदि स्थानीय तहको निर्वाचन हुन्थेन भने आज जुन हामीले बनाएको संविधान हो त्यो आज संविधानको अवस्था कस्तो हुन्थ्यो? आज संविधानमाथि प्रत्येक ठाउँबाट प्रहार भइरहेको छ र यो संविधान जोगाउने, यसलाई कार्यान्वयन गर्ने काम नेपाली काङ्ग्रेसले मात्रै गरिरहेको छ। त्यस कारण नेपाली काङ्ग्रेस र यससँग आबद्ध दलहरू जुन आज संविधानको रक्षाका लागि लडिरहेका छन् भने आज एउटा दलले कुनै ठाउँमा बसेर अध्यक्ष रूपमा संविधानलाई कमजोर गराउने काम गरेको छ। यो कुरा हामी सबैले बुझ्नु जरुरी छ। अर्को कुरा साथीहरू, यो 3 नम्बर क्षेत्रभित्र हामीले सिद्धार्थ नगरपालिका, शुद्धोदन, सियारी, मायादेवी, तिलोत्तमा बुटवल सबै स्थानीय दल जितेका छन्। यो बडा महत्त्वपूर्ण कुरा हो। 3 नम्बर क्षेत्रभित्रका सबै स्थानीय तहको प्रमुख हामीले जितेका छौँ। स्थानीय तहको प्रमुख हामीले जित्ने र हामीले जितिसकेपछि हामीले के काम गर्यौँ त्यसको परिणाम देखाउने काम मङ्सिर 4 गते। त्यस कारणले हामीले स्थानीय तह जितेका मान्छेहरूको जिम्मेवारी अरूको जिम्मेवारी आफ्नो ठाउँमा होला पार्टीका साथीहरूको, तर स्थानीय तह जितेका साथीहरूको जिम्मेवारीको तुलना मङ्सिर 4 गते हुन्छ। यदि हामीले हाम्रो ठाउँमा आफूले जितेका वार्डहरूमा स्थानीय तह जितेका वार्डमा प्रदेशको चुनाव र सङ्घको चुनाव जिताउन सकेनौँ भने स्थानीय तह जित्ने मान्छेको कमजोरी त्यो बेला देखिन्छ। त्यस कारणले आदरणीय साथीहरू, अहिले हामीले मोतीपुर औदे क्षेत्रका कारणले त्यहाँका जुन दाजुभाइहरू पीडित हुनुभएको थियो त्यहाँको 250 बिघा जग्गा हामीले व्यवस्थित गरेर बाँकी जग्गामा हामीले मोतीपुर औदे क्षेत्र निर्माण गर्ने भनेर द्रोणबाट हामीले नाम जाँचको काम सम्पन्न गरेर पुरा गर्न गइरहेका छौँ र अब केही दिनमा त्यो काम पुरा हुँदैछ। हामीले जे बोलेका थियौँ हुन्छ त्यो काम आज गर्दैछ। आज हामीले सेमलारमा 2.5 अर्बको लगानीमा देशको सबैभन्दा ठुलो कृषि व्यावसायिक भवन बनाउँछौँ, केन्द्र बनाउँछौँ र देशभरिको कृषि उपजको
बिक्री केन्द्र को रूप में सिमला व्यवस्थित करवस्थित भैस पीछे भैरव में अंतरराष्ट्रीय एयरपोर्ट छ अंतरराष्ट्रीय जगत में विश्व सामु हमें आपको कृषि बजार हमें विस्तारित कर हम बोले थे वचनबद्धता जारी करो काम को प्रक्रिया अगड़ी बढ़े सर एउटा ट्रैक में लाने सकिंदो नेपाली कांग्रेस जित्यो भने मात्र विकास निर्माण का काम हुँदा रहेछन् भन्ने कुराको सन्देश हर एक स्थानीय तह में जितेका हामी साथीहरुले देखाइरहेका छौं। त्यसकारणले प्रदेशको निर्वाचन र संघको निर्वाचन जित्यो भने मात्र हामी यी कुरालाई अझ बढी हामीले राम्रोसँग लागू गर्न सक्छौं। यदि हामी प्रदेशमा जित्न सकेनौं संघमा जित्न सकेनौं भने हामी स्थानीय तह जितेको पनि खासै अर्थ रहदैन। भोलि हामीले हाम्रो जुन कुराहरु गर्ने भनेर हामीले पार्टीको जुन एउटा हामीले चाहिँ धारणाहरू बनाएका थियौ जुन हामीले एउटा नीति कार्यक्रमहरू बनाएका थियौ त्यो अनुसार अगाडि बढ्न पनि हामीले सबको चुनाव र प्रदेशको चुनाव जित्न अनिवार्य छ। यसै लागि अरू पार्टीका साथीहरूले आफ्नो ठाउँ बसेर गर्ने काम त त्यहाँ छँदैछ तर स्थानीय तहमा जुन साथीले जित्नु भएको छ ती साथीहरू पनि एउटा सानसानो मसिनो मसिनो कुरालाई पनि ध्यान दिएर भोलिका लागि यो निर्वाचन हाम्रो लागि जीवन मरण र सङ्घर्षको कुरा हो भन्ने सोचेर हामी त्यो फिल्डमा खटिन जरुरी छ र अवश्य पनि हामी विश्वासमा छौँ यो निर्वाचन हामी एक दुई तिन जित्छौँ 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 यो कुरामा चाहिँ हामी चाहिँ यस प्रतिबद्धता जारी गरेर अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै मेरो भनाइ टुङ्गो छु। धन्यवाद। जय नेपाल। जिल्ला समन्वय समितिका सभापतिजीलाई म विनम्र अनुरोध गर्छु छोटो मिठो शुभकामना सन्देशका लागि मङ्सिर चारलाई पनि सम्झिनुपर्छ र त्यो मङ्सिर चाडमा यो चाड जस्तै त्यो अझ ठुलो चाड हो तपाईँ हामी सबै बुझिसकेका छौँ र नेपाली काङ्ग्रेस बोलेको काम गर्छ भन्ने कुरा अघि खेलराज दाईले भनिसक्नुभयो र हाम्रो आजका प्रमुख अतिथिजीकै पहलमा र लामो समयसम्म द्वन्द्वमा रहेको र त्यहाँ हाम्रा किसानहरू भोलि के हुने पर्सि के हुने अब के हुन्छ भनेर सन्तासमा बसेको ठाउँमा वहाँ प्रमुख अतिथिजीकै पहलमा हामीले त्यहाँ ड्रोनबाट नाप्दै गरेका छौँ र त्यसको संयोजक विश्वास गरेर मलाई प्रमुख अतिथिजीले बनाउनु भएको थियो र त्यो समितिले लामो समय बैठक विभिन्न क्रियाकलापहरू गर्दै र प्रमुख अतिथिजीले केन्द्रमा गर्नुपर्ने नीति जति सम्पूर्ण निर्माण गर्दै उहाँहरूलाई घचघचाउँदै हामी त्यहाँ एक हप्तादेखि त्यो नाप्दैछौँ र त्यहाँका जनताहरूलाई खुसी बनाउँदै सुखी बनाउँदै र त्यो क्षेत्रमा औद्योगिक क्षेत्र स्थापना गर्ने जुन उहाँको सपना थियो त्यो सपना पुरा गर्न हामी पनि लाग्नेछौँ र तपाईँहरू सबैले त्यो सन्देशहरू पुर्याइदिनुहुनेछ र त्यहाँका जनता खुसी भए भने र त्यही सन्देशका आधारमा सबै ठाउँमा हामी अगाडि बढ्दै गयौँ भने अवश्य रूपमा हामीले अत्यधिक बहुमतले चुनाव जिताउन सक्नेछौँ र त्यो जित तपाईँ हामी सबैको जित रहनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाली काङ्ग्रेस रूपन्देहीका उपसभापति सियारे गाउँपालिकाका अध्यक्ष थानेश्वर दुवेलज्यूलाई छोटा मिठा बनाइराख्दै अहिले म शुभकामना बनाइराख्दै म विनम्र अनुरोध गर्छु। आउन लागेको हामी यो महान पर्व बडा दशैँ शुभ दीपावली छठ पर्व नेपाल सम्बन्धको सम्पूर्ण नेपाली कङ्ग्रेस र रूपन्देहीवासीमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मित्र साथीहरू हामी यो शुभकामनाको साथसाथमा अब हामीले एउटा निर्वाचनको युद्ध लडिसकेका छौँ। भर्खरै मात्र चार महिना अगाडि हामीले स्थानीय सरकार बनाउनको लागि तपाईँ हामी सम्पूर्ण कम्मर कसेर लाग्यौँ र रूपन्देहीका अधिकांश नगरपालिका र गाउँपालिकामा नेपाली कङ्ग्रेसले आफ्नो झन्डा फर्फराउन सफलता प्राप्त गर्यो। यो सफलताको श्रेय नेपाली कङ्ग्रेसका आदरणीय नेतादेखि लिएर आम नेपाली कङ्ग्रेसका साधारणदेखि क्रियाशील सदस्य र महासमिति महाधिवेशन जिल्लामा रहने सम्पूर्ण साथीहरूको सहयोगको कारणले हामीले विजय प्राप्त गर्न सक्यौँ। अब अर्को युद्ध आउँदैछ, त्यो हो सङ्घीय निर्वाचन र प्रदेश निर्वाचन। हामीले स्थानीय सरकार बनायौँ, जिल्ला समन्वय समिति धेरै लामो समयपछि हामीले कब्जा गर्न सफल भयौँ।
25 वर्ष पछि हामीले जितेका गाउँपालिका र नगरपालिकाहरु फर्काउन सफल भयौं तर यतिले मात्रै हामीलाई पुगेको छैन। हामीले जबसम्म संघीय सरकार बनाउन सक्दैनौं, जबसम्म हामीले प्रदेश सरकार बनाउन सक्दैनौं, हाम्रो क्षेत्रमा भएका समस्या, हाम्रो क्षेत्रमा भएका विकास निर्माण र बेरोजगारी समस्या जुन छ त्यसको समाधानको लागि संघीय सरकार र प्रदेश सरकार बनाउनु जरुरी छ। त्यसको लागि यो युद्ध बहुत कठिन छ। अघि मेरा मित्रले भन्नुभयो, खेलाडीले साँच्चै भन्नुपर्दा हामीले हाम्रो यो निर्वाचन क्षेत्रमा तिन नम्बर क्षेत्रमा बुटुल नगरपालिकाका छवटा वार्ड हाम्रो निर्वाचन क्षेत्रमा छ, जसमध्ये मलाई लाग्छ चारवटा वार्ड अध्यक्ष हामीले निर्वाचन जिताउन सफल भएका छौँ। तिनवटा वार्ड अध्यक्ष हामी जिताउन सफल भएका छौँ, तिनवटामा हामी हारेका छौँ। त्यस्तै सातवटा वार्ड मध्ये हामीले पाँचवटा वार्ड शुद्धोदनमा जिताउन सफल भयौँ। सिआरीको सातवटा वार्ड मध्ये हामीले चारवटा निर्वाचन जित्यौँ, दुईवटा निर्वाचन मर्चवाड क्षेत्रमा, चार र पाँच मर्चवाड क्षेत्रमा पर्छ र दुईवटा वार्ड तीन र सात हाम्रो यो क्षेत्रमा पर्छ र तीनवटा क्षेत्र हामीले गुमाएका छौँ। तीनवटा मध्ये दुईवटामा एमाले र एउटामा राप्रपाले विजय प्राप्त गरेको छ। त्यस्तै भैरवा नगरपालिका पनि हामी जितेका छौँ, तिलोतमा नगरपालिका पनि हामी जितेका छौँ। हाम्रो यो क्षेत्रमा गाउँपालिकादेखि लिएर उपमहानगरपालिका, नगरपालिका तिनवटा, दुईवटा नगरपालिका एउटा उपमहानगरपालिका जोडिएको छ, त्यस्तै दुईवटा गाउँपालिका जोडिएका छन् र कुनैमा पनि नेतृत्व तहमा हामीले निर्वाचन हारेको अवस्था छैन। तर निर्वाचन नहारेको अवस्थामा पनि युद्ध कठिन छ। यो युद्ध लड्नलाई तपाईँ हामी जबसम्म सङ्गठित भएर हामी जाँदैनौँ तबसम्म हामीले विजय प्राप्त गर्नलाई सजिलो छैन। त्यसको लागि आजबाटै तपाईँ हामी सम्पूर्ण रूपमा पदमा रहेका साथीहरू, पदमा नरहेका साथीहरू, निर्वाचन जित्नुभएका साथीहरू, हार्नुभएका साथीहरू यति बल गरेर लाग्नुपर्ने अवस्था छ, यति सङ्गठित रूपमा हामी लाग्नुपर्ने अवस्था छ कि त्यो सङ्गठित रूपले यो निर्वाचन हामीले जित्न सफलता प्राप्त गर्न सकौँ, हामीले सङ्घीय सांसदलाई जिताउन सकौँ, हामीले प्रदेश सांसदलाई जिताउन सक्यौँ भने हाम्रो प्रदेशको सरकार पनि बन्छ, सङ्घको सरकार पनि बन्छ र स्थानीय सरकार पनि हाम्रो भएको हुनाले पाँच वर्षमा हामीले सिआरीको मात्रै होइन, सुतोधनको मात्रै होइन, हामीले रूपन्देहीकै मुहान विकासमा परिणत गर्न सक्छौँ, यो हाम्रो दावा। र साथीहरू, हामी पाँचवटा गाउँपालिका दुईवटा र तिनवटा मेयर साहबहरू हुन्छौँ, हाम्रो काममा ठुलो जिम्मेवारी छ, हाम्रो काममा ठुलो जिम्मेवारी भएको हुनाले हामीले त्यहाँ स्थानीय तहका हाम्रा साथीहरूलाई सङ्गठनमा लगाएर हामीले आउँदो निर्वाचनमा फतेह प्राप्त गर्नुपर्छ, विजय प्राप्त गर्नुपर्छ। त्यसको लागि बुटोलको मेयर साहब पनि लाग्नु पर्यो, तिलोतमाको प्रमुखजी पनि लाग्नु पर्यो, सुतोदनको चाहिँ गाउँपालिका अध्यक्षजी पनि लाग्नु पर्यो, सिआरीको गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू लाग्नु पर्यो, त्यस्तै भैरवको मेयर साहब पनि लाग्नु पर्यो। यदि हामीले चुनाव जितेका छौँ भनेर हाम्रो पक्षको मत, जुन हाम्रो पक्षले हामीले मत दिएर आएका छौँ, त्यो मत दिएर आएको मतलाई हामीले काउन्ट गरेर बस्यौँ भने परिणाम भोलि उल्टो हुन सक्छ। यदि परिणाम उल्टो भयो भने त्यो पाँच वर्षसम्म हामीले त्यसको पश्चाताप गर्नुपर्छ र त्यो सम्पूर्ण क्षेत्रलाई अन्याय हुन्छ, आम नेपाली जनतालाई अन्याय हुन्छ, त्यो अन्यायबाट जोगाउने सम्पूर्ण जिम्मेवारी नेपाली कङ्ग्रेसको नेतृत्वमा रहने साथीदेखि लिएर स्थानीय तहको सरकार चलाउने साथीसम्मको काम नभएको हुँदा कुनै साथी पनि जिम्मेवारीबाट मुक्त हुन पाउनुहुने छैन। त्यसको लागि आजैबाट सङ्कल्प लिएर, आजैबाट तन मन लगाएर तपाईँहरू गाउँ टोल छिमेक विकास निर्माण
देखि लिएर हर एक क्षेत्रमा तपाई हामी अगाडि बढौं भन्ने भनाई राख्दै म यो निर्वाचन हाम्रो पक्षमा आओस्। हाम्रो तीन नम्बर क्षेत्रबाट हामीले हाम्रो आदरणीय नेता वर्तमान केन्द्रीय मन्त्रीलाई सांसदको रूपमा अत्यधिक मतले विजय प्राप्त गर्न सकौँ र उहाँको साथमा लड्ने प्रदेशका दुवै जुन विधायक सांसदहरू हुनुहुन्छ उहाँलाई पनि विजय प्राप्त गराउनलाई तपाईँ हामीले कम्मर कसेर लागौँ। आज चाहिँ सङ्कल्प गरौँ र दुर्गा भवानीले त्यो सङ्कल्पलाई पुरा गरौँ भन्ने आशा विश्वासका साथमा म आफ्नो बधाई अन्त गर्छु। हस्त धन्यवाद जय नेपाल। म अब यस कार्यक्रममा छोटो मिठो भनाइ राख्न लागि नेपाली काङ्ग्रेसका यस क्षेत्रबाट प्रत्याशी उम्मेद्वार रहनुभएका महासमिति सदस्य आदरणीय देवी प्रसाद चौधरीज्यूलाई म आफ्ना छोटा मिठा भनाइ राख्न लागि विनम्र अनुरोध गर्दछु। राजनीतिके रस सुरु हो चुकल बा। चुनावी उद्घोषके साथमे मनसिंहके चार गते परीक्षाके दिन रखा गेल बा और हम सुनली जितना भी हमारे आदरणीय नेतागणजी लोग मनसे जो बोलले बाटे बहुत ही अच्छी उमदा बात बा, सबके शुभकामना देले बाटे। तो सर्वप्रथम हम आप लोग के दशहरी दीपावली छठ लगात के आवे वाले पाँच साल तक के शुभकामना आप लोग दे चाहिए। ये आप लोग अपन साहस ग्रहण के लिए वही साथ में हम कह चाह कि आवे वाले दिन खरदिन अब आप लोग तैयार हो जाइया। एक हमरे ऐसा महान नेतृत्व के चयन के लिया बा इस सोच बना चुकर के गिल बा जय आज मंच पर विराजमान होके यह देश के केवल विकास ही नहीं सवाल विकास के हवाला विकास से जो बटे आपके अविष्कार जो बटे आवश्यकता की जिम्मी हो आवश्यकता हो विकास हो चाहे 50 करोड़ के हो 1 अरब के हो 10 अरब के हो करते जाइए निरंतरता दे। लेकिन ऐसा नेता के उत्पाद बड़ा कम में रहा जे आज उनपर ऐतिहासिक काम की रहे देश में जे जो बटे अपन ए टू सक्षम नेतृत्व के द्वारा जो बटे सारा जो बटे संसद के अपने बस में कह के सबसे अंतर्गत में हम मधेशी भाई लोग के कहे छावे छोटो यदि ऐसा नहीं हूं ना हजूर अब कर तो शुरू करे को यार श्रीरामी कॉलेज की रोक दी रोज है किसी छुट्टी हुई भाई बता दो छोड़ते तो ही बड़ा तो ही कम हो गया जब से जाने बोलो खड़े हैं हम तो थोड़े बोले शुरू कह दी अभी तक तो इतना बड़ा जो मैं जोखिम हो लेके आज दिन जो बाटे सबसे पहले नागरिकता विधेयक के संशोधन के लिए जी जो बाटे ऐतिहासिक काम के रूप में जो बाटे ला दे बाटे सारा जो बाटे आपके संसद के उपलोक सदन के सबके जनमत के जो बाटे कदर रखते हुए सबके विचार के समेट के अपन अगुवाई में नागरिकता विधेयक पेश के लिए गलत हो बोला आज नागरिकता की आवश्यकता बाकी नहीं बा आज जो तरह जो बड़े एमाले के साथी लोग बड़ा महा जो बड़े अपने के धुरंधकारी समझा रहे जवाब बा उनके पास जवाब बा उनके लगे कि जो बड़े इस तरह से नागरिकता विधेयक के जो बड़े निरस्त के अपने अगुवाई में होए वाले चीज के जो बड़े लागू चाह पड़े आज हमारे नेता बाकी खड़ नहीं होते देश भर में हम कहा बाटी सवाल केवल यहाँ तीन नंबर के नहीं बस सवाल देश भर में हम चैलेंज कर बाटी ऐसा नेता पाई बड़ा मुश्किल बा। दशहरी दीपावली छठ लगाए के हम जो बटे आगे आवाज है जितना भी त्योहार बटे उनका हार्दिक शुभकामना देवे और शुभकामना देवे चार गते के जो बटे हैं समय में चार गते के दिन तक अपार मेहनत के ऐसे जो खरखरा के वो धाम नापे नहीं हो बहुत मेहनत कर पड़ी एकदम संजीदगी के साथ में आपके मेहनत कर जाए ताकि बिहार के हम 15,000 के टारगेट बा पूरा हो यह खाता आप लोग से हम जो बढ़े विदा नहीं चाह पड़ी। धन्यवाद जय नेपाल। कार्यक्रम में आप लोग बनाए रखने लगी आदरणीय नेतागण मानुभाव जी और तब मैंने चिर दिन परोस तब आप मंतव्य 3 मिनट भित्रै समापन गर्ने लागि म विनम्र अनुरोध गर्दछु र आफ्नो भनाई छोटो मिठो भनाइ राख्न लागि नेपाली काङ्ग्रेस महासमिति सदस्य प्रदेश सांसद आदरणीय पुष्पा थरुनी चौधरीलाई म विनम्र अनुरोध गर्छु। नेपालमा विभिन्न जात जाति विभिन्न भाषाभाषी के बैठ रही नेपाल थलो र यहीँले
हमन के नेपाली कांग्रेस में विभिन्न जात जाति विभिन्न भाषा भाषी के समग्र हमन के नेपाली कांग्रेस पार्टी जुन कि हमन के नेपाली कांग्रेस में विभिन्न जात जाति विभिन्न भाषा भाषी के रक्षा करे खातिर हमन के नेपाली कांग्रेस के नेतृत्व में संविधान जोन बनल बा। आज इस संविधान के रक्षा करे वाला नेपाली कांग्रेस जुन कि नेपाल में विभिन्न हलचल मचला त नेपाल के रक्षा करे वाला नेपाली कांग्रेस आज हमन के गर्व बा खुशी बा कि हमरे नेपाली कांग्रेस होली। त ई विजय दशमी के अवसर में र हमन के राजनीतिक जोन आए वाला चुनौती हमन के बा मंगसिर 4 गते। इस चुनौती के लिए हमन के कौन आधार से चुनौती चीरक परे कौन ठाव में हमन के ठड़ियाए परे र कौन हिसाब से हमन के आगे जाए परे ये विभिन्न हमन के स्थानीय जो हमन के नेपाली कांग्रेस के हरेक तह से हमन के नेतृत्व करे वाला नेता लोगन के एकदम सोच बूझ के साथ आए वाला मंगसिर 4 गते हमन के परीक्षा बा। ई परीक्षा में सफल होए बा ई कहत ई अपन दुई शब्द र यहाँ उपस्थित हमन के संपूर्ण दाज भाई दीदी बहनी के विजय दशमी एवं दीपावली छठ पर्व के ढेर ढेर शुभकामना देव अपन बनाई ही अंत करती हस्त धन्यवाद जय नेपाल। स्वागत लागी निवर्तमान प्रदेश सदस्य आदरणीय रम आर्यन जी गर्व विनम्र अनुरोध गर्छु। विजय दशमी दीपावली छठ को अवसर में शुभकामना आदान प्रदान कार्यक्रम राखिएको छ। सर्वप्रथम यो कार्यक्रम को सफलता को कामना गर्दछु किनभने हामी हिंदू धर्म में आस्था र विश्वास राख्छौ। नेपाली नेपाल एउटा बहुधर्मवादी हो हामी सबै धर्म को सम्मान गर्छौ सबैलाई हामी आदर गर्छौ। मुस्लिमहरुको पर्व आयो भने पनि ईद उल हामी मनाउँछौ। गुरुङ जाति को मगर जाति को विभिन्न जात जाति को सभी को धार्मिक पर्व हामी मनाउने गर्छौ। त्यसैले यो पनि एउटा अत्यंत महत्वपूर्ण हो र त्यसको साथसाथै अब संसदमै मंसिर 4 गते निर्वाचन पनि आइसकेको छ र बीपी कोइरालालाई के पनि भन्नु हुन्थ्यो भने कार्यकर्तालाई कार्यकर्ता भनेको एउटा हतियार हो जसलाई बढी चलायो भने पनि खिहिन्छ नचलाइकन राख्यो भने पनि खिया लाग्छ। त्यसैले हामीले हाम्रो कार्यकर्ताहरूलाई खिया लाग्न दिनु पनि भएन धेरै चलाउनु पनि भएन बिस्तारै बिस्तारै जनताको घर दैलोमा पुगेर जनताको समस्याहरू सम्बोधन गरेर नेपाली कांग्रेसको आगामी रणनीतिको बारेमा नेपाललाई कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा अवगत गराउनु हुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। किनभने हामीले स्थानीय निर्वाचनमा धेरै सफलता हासिल गरिसक्यौँ तैपनि हामीले अझ पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था छ किनभने यस क्षेत्र नम्बर 3 मा 38 वडामा हामीले 20 वडा मात्रै विजय प्राप्त गरेका छौँ अरू 18 वडामा त हामी गर्न सकिराखेको अवस्था छैन। त्यहाँ हामीले कसरी रणनीति गर्ने कसरी जाने भन्ने विषयमा हामी अझ पनि गहिरिएर जानुपर्छ भन्ने भनाइ राख्न चाहन्छु। र म यसैमा एउटा उदाहरण के दिन चाहन्छु भने जब रामायणमा राम र रावणको युद्ध चलिराखेको थियो र रामले रावणलाई परास्त गर्नुभयो बाण हालेर गिराउनु भयो त्यसपछि आफ्नो भाइ लक्ष्मणलाई भन्नुभयो लक्ष्मण जाऊ रावण त एउटा लङ्काको राजा हो उसँग केही उपदेशहरू हुन सक्छन् जाऊ सोध भनेर चाहिँ आफ्नो भाइलाई दूतको रूपमा पठाउनु भयो अनि लक्ष्मण गएर सोध्नु भयो रावण तपाईँ त यो लङ्काको राजा हो तपाईँसँग केही सन्देश होला केही उपदेश होला दिनुहोस् राज्य चलाउनलाई हामीलाई पनि आवश्यक हुन्छ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने म लङ्काको राजा हुँ रावणको साथमा त एउटा बाणर लिएर मसँग युद्ध गर्न आउनुभएको थियो तर के भने रामको साथमा भाइ थिएर विजय गर्नुभयो मेरो साथ त दुश्मनको साथमा गइसकेको थियो त्यसैले मैले युद्ध हारेँ। त्यसैले त्यही कतै हामीले आफ्ना साथीभाइ आफ्ना दाजुभाइ आफ्ना सङ्गठितलाई हामीले एकमुष्ट गराउन सकिन्न भने हामी कतै युद्ध त हार्दैनौँ। त्यसैले यो एउटा संवेदनशील विषय छ त्यसैले हामीले सबैलाई पार्टीलाई गोलबद्ध गरेर सबै कार्यकर्तालाई नेपी सङ्घ महिला सङ्घ तरुण दल युवा सङ्घ जति पनि छ नेपाली कङ्ग्रेसमा आबद्ध भारतीय सङ्गठन गाउँ नगर क्षेत्र सबैलाई हामी गोलबद्ध गरेर एउटै नारा सङ्गठित भयो भने कसैले पनि नेपाली कङ्ग्रेसलाई पराजित गर्न सक्दैन। यो एउटा मूलमन्त्र यसैको अङ्गीकार गरेर हाम्रो जिल्ला सभापति यही हुनुहुन्छ उहाँको नेतृत्वमा राम्रोसँग चुनाव परिचालन गरेर सबैलाई समेटेर अगाडि बढ्नुहोस् त्यसमा नेपाली कङ्ग्रेस विजय सुनिश्चित छ भन्ने भनाइ राख्दै आउने विजया दशमी छठ र दीपावलीको अवसरमा सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा रूपन्देही वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद जय नेपाल। धन्यवाद छ। त्यसै गरी आफ्ना
भनाई राखिदिनु लागि छोटा मिठो भनाई राखिदिनु लागि नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि संविधान सभा सदस्य आदरणीय दिजो जयन्त मिसा न्यायजीलाई म विनम्र अनुरोध गर्दछु। यो विजयादशमी अनि छठ पर्वको शुभकामना पनि दिन चाहन्छु। म के भन्न चाहन्छु, आज यो कार्यक्रममा सम्पूर्ण नेतागण अनि सबै दाई भाइलाई दिदीबहिनीहरु उपस्थिति हुनु भएकोमा धेरै मलाई गर्व महसुस भइरहेछ कि यहाँ उपस्थित हुनु भएछ। हाम्रो नेपाली कांग्रेस हरेक मुद्दामा अगाडि छ। यो देशमा के चाहियो, यो जनतालाई के चाहियो, शिक्षा स्वास्थ्य रोजगार विकास चाहियो, यो सम्पूर्ण हाम्रो नेपाली कांग्रेस दिन्छ। किनकि साढे छ लाख युवा बेरोजगार छन्, त्यो नगरिकताविहीन छन्, त्यो नगरिकताको लागि दुईटै सदनबाट पारित गर्ने हाम्रो नेपाली कांग्रेस हो। त्यो प्रमाणीकरण गर्नु भए छैन राष्ट्रपतिले, यो संविधान विपरीत हो। किन यो देशमा जिनको हक छैन युवाहरूको, यो आमा बुवा नेपाली हो अनि छोरा कहीँ विदेशबाट आएछन्, विदेशी हुन्, उहाँको शिक्षा चाहिँ ना, उहाँको विकास चाहिँ ना, उहाँको रोजगारी चाहिँ ना, कसरी बच्ने? त्यसको लागि हाम्रो नेपाली कांग्रेस अगाडि छ। नेपाली कांग्रेस जहिले पनि जनताको हितमा छ, विकास गर्ने हाम्रो नेपाली अगाडि छ। हामी धेरै भन्दैन किनकि हाम्रो आदरणीय नेता यही छन्, सबै कुरा भन्छन्। म यति भन्दै हाम्रो क्षेत्रीय क्षेत्र सदस्य मनोनित हुनुभएको उहाँलाई म शुभकामना दिन चाहन्छु। दसैँ दीपावली छठ पर्वको पनि शुभकामना दिँदै म आफ्नो दुई शब्द यही अन्त गर्छु, जय नेपाल। म पुनः यस कार्यक्रममा आफ्ना शुभकामना भनाइराख्नु लागि नेपाली काङ्ग्रेस पूर्व जिल्ला सभापति आदरणीय व्यक्तित्व रामचन्द्र ढकालज्यूलाई म विनम्र अनुरोध गर्दछु। शुभकामना आदान प्रदान भएको हुनाले म सम्पूर्ण नेतागणहरू, साथीहरू, सहकर्मी मित्रहरू, सबै उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। भर्खर मात्रै उम्केको यी पर्व, त्यो पनि अलि वर्षभरि हामीले शुभकामना आदान प्रदान गर्न मिल्छ, शुभकामना दिन मिल्छ। सबै इस्लाम धर्ममा आस्थावान सबै साथीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै विजयादशमी, दीपावली, छठ, नेपाल सम्मत र आउँदै गरेको लोसार पर्व उस 15 गते पर्छ। विशेष गरेर हाम्रो सभापतिजीहरू, सभापति सुशील गुरुङजीहरू, गुरुङ जातिहरूले विशेष मनाउँछन् त्यो पर्वको पनि मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यी पर्वहरूले हामी नेपालीहरूको अनुहार सधैँ हँसिलो रहोस्, यी पर्वहरूको निष्ठाले, यी पर्वहरूप्रतिको निष्ठाका कारण हामी सबै एक आपसमा मिलिजुली बसौँ, जातीय भेदहरू, जातीय विशृङ्खलताहरू त्यस्तो नआओस्। हामी सबै दाजुभाइकै रूपमा, हामी सबै नेपालीको रूपमा, हामी सबै एउटै परिवारको रूपमा, हामी सबै एक भएर चाहिँ बस्नको लागि, मिलेर बस्नको लागि पर्वहरूले हामीलाई सधैँ प्रेरित गरिरहौँ, मेरो हार्दिक शुभकामना छ। त्यो मात्रै होइन, हामी सबै समृद्धशाली, आम नेपाली पनि समृद्धशाली हुनु पऱ्यो। नेपाली काङ्ग्रेसप्रति समर्पित कार्यकर्ता साथीहरू आर्थिक, पारिवारिक सबै विषयमा सुख समृद्धि र ऐश्वर्य कायम होस् भन्ने म मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। यो हाम्रो रूप यति लामो 70 वर्ष हामी लोकतन्त्र प्राप्ति गरेको समय भयो, 2007 सालमा हामीले लोकतन्त्र प्राप्त गर्यौँ। अहिले करिब 70-72 वर्ष हामी यो नयाँ युगमा हामी आएका हौँ। तर हामीले धेरै संविधानहरू भोग्दै गर्नु पर्यो, 7 सालदेखि लिएर 7 सालको अन्तरिम संविधान, 15 सालको नेपाल अधिराज्य संविधान, 19 सालको नेपाल नेपालको संविधान, 46 सालको
नेपाल अधिराज्यको संविधान 2047 62-63 नेपाल अन्तरिम संविधान र अहिले हामी नेपालको नेपालको संविधान 2072 हामी अहिले निष्ठाका साथ हामीहरू अहिले चाहिँ लागिरहेको छ। तर यो संविधान पनि भोलि के हुन्छ भन्ने कुरामा क्वेशन छ। त्यो किन हो भन्दाखेरि नेपालको लडाइँ नेपालमा दुईटा शक्ति, एउटा लोकतन्त्रलाई स्थापित गर्ने शक्ति, अर्को लोकतन्त्रलाई समाप्त गर्न सक्नेको बिचमा अहिले पनि लडाइ छ। यो ऐतिहासिक कालले धेरै होइन लामो समय 70-72 वर्ष तपाईँलाई आश्चर्य लाग्छ। अहिले बेलायतकी महारानी उहाँको स्वर्गवास भयो, 70 वर्ष शासन गर्नुभयो। हाम्रो संविधानको का हाम्रो लोकतन्त्रको कार्यकाल उहाँको चाहिँ नि आफ्नो जीवनको चाहिँ नि राज्यभरको कार्यकाल रह्यो। 70 वर्षसम्म एउटा राजाले शासन गर्यो, त्यति दिगो पन त्यहाँ छ भने हामी जहिले पनि अस्थायी रूपमा छौँ, जहिले पनि एडप्ट रूपमा छौँ, जहिले पनि हामी भोलि के हुन्थ्यो भन्ने प्रश्नको प्रश्नमा हामी छौँ र अहिले पनि हामी त्यही अवस्थामा छौँ। एकातिर यो लोकतन्त्रलाई समाप्त गर्ने शक्तिहरू लगाइरहेका छन्, अर्कोतिर यो लोकतन्त्रलाई वैध बनाउने शक्ति लगाएका छन्। नेपाली काङ्ग्रेसले यो संविधानलाई वैध बनाउने, यो संविधानलाई दिगो राख्ने र लोकतान्त्रिक पद्धतिलाई प्रजातान्त्रिक पद्धतिलाई यो मुलुकमा दिगो रूपमा राख्ने लडाइँमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। हाम्रो माननीय गृहमन्त्री पनि थियो, त्यो लिडरसिपमा उहाँ पनि अग्रिम पङ्क्ति हुनुहुन्छ। हामी रूपन्देहीवासीको लागि एउटा गर्वको कुरा पनि हो। र अब अहिलेको इलेक्सन पनि संविधान च्यात्ने, किनभने एमाले धेरैचोटि यसलाई ठुङ्यो, तपाईँ हामी बिहोरेको कुरा हो। संविधानलाई बार बार ठुङ्ने चेष्टा गरिराखेका छ, अहिले पनि आफ्नो आफ्नो पार्टीको राष्ट्रपतिलाई गुमाएर आफ्नो पार्टीको राष्ट्रपतिलाई कुप्रभावमा पारेर अहिले पनि लोकतन्त्रलाई कमजोर गराउने, नेपाली जनतालाई कमजोर गराउने यो नागरिकता विधेयकलाई चाहिँ नि लागू हुन नदिने काम नेकपा एमाले छ। त्यस कारण अबको इलेक्सन पनि हाम्रो लोकतन्त्र चाहने र लोकतन्त्रलाई समाप्त पार्ने बिचको यो इलेक्सन हुँदैछ। त्यस कारण साथीहरू, हामी यो इलेक्सनमा सबै साथीहरू एक भएर हामी लोकतन्त्रलाई बलियो गराउने काममा हामी लाग्नुपर्छ। र हाम्रो बालकृष्ण खाँडी हुनुहुन्छ, यो तिन नम्बर प्रदेशमा उहाँ लडाइ हुनुहुन्छ, मैले उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छु। र यो प्रदेश यो क्षेत्र लुम्बिनी प्रदेशकै यो क्षेत्रले नेतृत्व गर्नुपर्छ भन्ने म चाहन्छु, किनभने यसको प्रभाव सम्पूर्ण देशमा त्यो सम्पूर्ण लुम्बिनी प्रदेशमा रहन्छ भने मुलुकभरि पनि रहन्छ। त्यस कारण हामी धेरै संवेदनशील भएर, धेरै हामी सतर्क भएर, धेरै सक्रियताका साथ हामी नेपाली कङ्ग्रेसले जिताउन खोजे हाल्नु पर्छ। आउने निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन नेपाली काङ्ग्रेसले यो मुलुकमा जिताउनको लागि हामी सबै गएर लागू हुने भावनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपालको लागि नेपाली काङ्ग्रेस रूपन्देही जिल्लाका पार्टीका सभापति र तिलोत्तमा नगरपालिकाका प्रमुख आदरणीय व्यक्तित्व रामकृष्ण खाँडीलाई विनम्र अनुरोध गर्दछु। र वास्तवमा आज क्षेत्रीय कार्य समितिले यो नेपालीहरूको महान पर्वका अवसरमा राखेको शुभकामना आदान प्रदान कार्यक्रममा म सबैलाई भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। र पूर्ववक्ताहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। हाम्रो अगाडि मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशको निर्वाचन आइरहेको छ, हाम्रो चुनौती पनि छ र अवसर पनि छ। त हामीले यसलाई कसरी सम्पन्न गर्ने? भर्खर मात्रै 79 साल वैशाख 30 गतिको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसका सबै तह तबकाका आदरणीय महानुभावहरूले आफूलाई सङ्गठित गरेर, गतिशील गरेर, पार्टीलाई बलियो बनाएर सङ्गठित गरेर रूपन्देहीका 16 स्थानीय तहमध्येमा 10 स्थानीय तह विजय बनाउनु भएको छ। त्यस्तै धन्य धन्य 50% वडा अध्यक्षहरू निर्वाचित बनाउनु भएको छ, सदस्यहरू बनाउनु भएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट, रूपन्देहीको सभापति तर्फबाट सम्पूर्ण नेपाली काङ्ग्रेसका साधारण सदस्य, क्रियाशील सदस्य, क्षेत्रीय प्रतिनिधि सबै तह र तबकालाई म हार्दिक धन्यवाद राख्न चाहन्छु। आउने दिनमा अब हामीले
संघीय संसद र प्रदेश संसदलाई निर्वाचित गराएर संघीय सरकार र प्रदेश सरकारको बनाउनु छ। किनभने पूर्वाधारका विकासका साथसाथै मानवीय विकास गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसको छ। त्यसले गर्दा हामीले अब पार्टीलाई कसरी गतिशील बनाउने, कसरी संगठित बनाउने र कसरी एकताका साथ हामीले निर्वाचनलाई विजय प्राप्त गर्ने हाम्रो ध्यान त्यतैतिर जानुपर्छ। र धेरै कुराहरू आएका छन् र हामीले पार्टीलाई कमजोर बनाउने, पार्टी र पार्टीको पद्धतिलाई कमजोर बनाउने काममा हामी लाग्नु हुँदैन। त्यो सभापतिको रूपन्देहीका सभापतिको तर्फबाट भन्न चाहन्छु सबैलाई, दलीय आबद्धतामा रहेर निर्दलीय चरित्र नदेखाउने र पार्टी पद्धति र पार्टी पद्धतिलाई आत्मसात गरेर अगाडि बढाउन पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको निर्वाचनमा नेकपा एमालेले भोट माग्ने अधिकारै छैन, दुई तिहाईको सरकार चलाउन नसक्ने, सरकार आफ्नै पार्टीले भङ्ग गर्ने, आफ्नै पार्टीले ढलाउने अनि संसद बार बार भङ्ग गर्ने, दुईचोटि संसद भङ्ग गर्ने, त्यसले गर्दा उनीहरू अहिले आएर गाउँमा आएर जनतासित भोट माग्ने अधिकारै छैन। यो कुरा हामीले भन्नुपर्छ सबै नेपाली मतदातालाई, सबै नेपाली जनतालाई भन्नुपर्छ, नेकपा एमालेसित भोट माग्ने अधिकारै छैन। सरकार चलाउन सक्नु भएन उहाँलाई, दुई तिहाईको सरकार चलाएको भए हुन्थ्यो, सदन बार बार किन भङ्ग गरेको, अध्यादेशबाट नागरिकता विधेयक ल्याउने संसद भङ्ग गरेर अहिले संसदबाट पास गरेको तल्लो सदन र माथिल्लो संसदबाट पास गरेको नागरिकता विधेयक अनि राष्ट्रपतिले फर्काउने, त्यसले गर्दा उनीहरूसित भोट माग्ने अधिकार नै छैन। उनीहरू लोकतन्त्र विरोधी हुन्, प्रजातन्त्र विरोधी हुन्, विकास विरोधी हुन्। उनीहरूले राष्ट्रियता बोलियो बनाउन सक्दैनन्, लोकतन्त्रलाई बलियो बनाउन सक्दैनन्, संविधानलाई बलियो बनाउन सक्दैनन्। त्यसले गर्दा एमालेलाई अहिले हामीले गाउँमा उनीहरूका कार्यकर्तालाई मुतोड जवाब दिएर तिमीहरूसित भोट माग्ने अधिकार छैन, तिमीहरूलाई निर्वाचन चाहिएको छैन, तिमीहरूले निर्वाचन जिते पनि सरकार चलाउन सक्दैनौ भन्ने कुरा हामीले उनीहरूलाई भन्नुपर्छ। त्यस कारण अब हामीले कङ्ग्रेसलाई बलियो बनाउने, सङ्गठनलाई बलियो बनाउने, गतिशील बनाउने, कङ्ग्रेसमा हामी सबै जुझारु भएर एकताबद्धका साथ हामीले यो विजय निर्वाचन विजय बनाएपछि हामीले नेपालको रूपान्तर गर्नु छ, समृद्धि गर्नु छ, विकास गर्नु छ, यहाँको गरिबीलाई न्यूनीकरण गर्नु छ, युवाहरूलाई रोजगार दिनु छ, महिलाहरूलाई मर्यादित महिला बनाउनु पर्नेछ। त्यो काङ्ग्रेसले मात्रै गर्छ, काङ्ग्रेसको नेतृत्वले मात्रै गर्न सक्छ भन्ने कुरा म यहाँलाई राख्दै यो कार्यक्रममा समय पनि अहिले गइसकेको छ। अब पूर्व प्रमुख अतिथि र अरू अतिथिहरू पनि हुनुहुन्छ, त्यस कारणले यो कार्यक्रमको म पूर्ण सहयोग कामना सहित मेरा विचार यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी आफ्ना बधाई राख्नुको लागि नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य गङ्गा साईलाई म विनम्र अनुरोध गर्छु। दसैँ तिहार दीपावली र छठ को शुभ अवसर मनाउनका लागि जुन हामीले शुभकामना यो कार्यक्रम छ क्षेत्र नम्बर 3 ले राखेको छ उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र सम्पूर्ण नेपाली कङ्ग्रेस मात्र नभएर सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ दिदी बहिनीहरू आमा बुवाहरूलाई यो दसैँ छठ र दीपावलीले सुख र समृद्धि लाओस् भन्ने शुभकामना टक्राउन चाहन्छु। मलाई लाग्दछ यो दसैँ भनेको दुर्गा माता हो र हामी अहिले नेपाली कङ्ग्रेसका कुराहरू, नेपाली कङ्ग्रेसका हामी पार्टीका आबद्ध सिपाहीहरू जसरी दुर्गा माताको 10 वटा हात हुन्छ, त्यसरी नेपाली कङ्ग्रेसका विभिन्न तह र तबकामा बसेका अग्रजहरू, दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक व्यक्ति एउटा नेपाली कङ्ग्रेसको शस्त्र भएर काम गर्नुपर्छ। त्यो शस्त्र भएर जसरी 10 वटा हातमा गदा, चक्र, शङ्ख, पद्म, सर्प, त्रिशूल इत्यादि हतियार भएर हामी उभिन सक्यौँ भने त्यो हतियारले मलाई लाग्दछ दुर्गा माताले हामी सबैलाई सर्वप्रथम त मङ्सिर 4 गते जुन हाम्रो लक्षित छ घनश्याम भूषाललाई वध गर्न सक्ने, जसरी महिषारूपीलाई हामीले दुर्गा माताले वध गरेको थियो त्यसरी घनश्याम भूषाललाई वध गर्न सक्ने खालको शक्ति प्रदान गरौँ। त्यसरी गरिकन महिषासुरूपी केपी ओलीलाई पनि जो लोकतन्त्र विरोधी छ त्यो लोकतन्त्र विरोधी केपी ओलीलाई पनि समाप्त गर्ने शक्ति प्रदान गरौँ र हामी सबैलाई शुभकामना दिउँ। त्यसै गरिकन राष्ट्रपतिले जसले जनताको पक्षमा संविधानको पक्षमा काम नगरेर गैर अलोकतान्त्रिक
जुन आफ्नो चरित्र देखाएको छ, एउटा महिला भएर, महिला भनेको एउटा संवेदनशील, एउटा करुणा, एउटा दयाको खानी भनिन्छ, त्यसलाई पनि एकदमै तल्लो अब शब्द के प्रयोग गरौँ राष्ट्रपति महामहिमलाई, त्यस्तो खालको देखाएको उसलाई पनि परास्त गर्नलाई नेपाली कङ्ग्रेसका 77 जिल्लामा भएका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई दुर्गा माताले र छठ मैयाले शक्ति प्रदान गरौँ र यसै क्षेत्रबाट हामीले हाम्रा अभिभावक जुन आउनु भएको छ, हामी अभिभावकहरूलाई अत्यन्त अत्यधिक बहुमतका साथमा हामी एकछिन पनि आराम नगरिकन, एकछिन पनि ढिला नगरिकन आफ्नो कदमलाई होस्टेमा हैसे मिलाएर अगाडि बढौँ भन्ने भावना राख्दै पुनः यस कार्यक्रमको सफलता र शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। म हाम्रो यस कार्यक्रममा मायाको चिनो परम पदलाई मायाको चिनो प्रदान गर्नको लागि नेपाली काङ्ग्रेस गुप्तका सभापति जिउलाई अनुरोध गर्दछु। म अब हाम्रो यस कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री माननीय बालकृष्ण खानजीलाई आजको प्रमुख अतिथिको मन्तव्य व्यक्त गर्नलाई म विनम्र अनुरोध गर्दछु। सर्वप्रथम विजयादशमी, दीपावली, छठ लगायत सम्पूर्ण पर्वहरूको उपलक्ष्यमा आयोजन र सहभागी सबै साथीहरूलाई मेरो हार्दिक शुभकामना छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र प्राकृतिक सम्पदाले पनि तराई, मधेस, पहाड, हिमालको संयोजन भएको देश हो। यो विविधता नेपालको समृद्धिका लागि, नेपालको लागि एउटा सम्पत्ति हो। यो विविधतालाई हामीले अवसरको रूपमा लिएर सबैले सबैका धर्म र पर्वहरूलाई सम्मान गरेर नेपाललाई संयोजन गर्दै अगाडि बढाउनु परेको छ। त्यो क्रममा नेपाली काङ्ग्रेस, जो एउटा राष्ट्रवादी पार्टी हो, जो लोकतान्त्रिक मूल्य पद्धतिमा उभिएको छ, प्रजातान्त्रिक समाजवादी विचार र नीतिलाई अगाडि बढाउँदछ, नेपाली काङ्ग्रेसले नेपालको विविधतालाई सहजतापूर्वक स्वीकार्न र सहजतापूर्वक संयोजन गर्न सक्दछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। विभिन्न राजनीतिक पार्टीहरूले आफ्ना उम्मेदवारहरू प्रस्तुत गर्छन् र ती उम्मेदवारहरूलाई स्वीकार गर्ने नगर्ने मतदाताको अधिकार हो, जनताको अधिकार हो। त्यहाँ नेपाली काङ्ग्रेसले अन्य पार्टीलाई गाली गलोज गर्नुभन्दा, अन्य पार्टीको उम्मेदवारको बारेमा चर्चा गर्नुभन्दा बरु विनम्रतापूर्वक जनताको सेवा गर्ने प्रतिबद्धता, जनताको मूल्य पद्धतिलाई सम्मानलाई बढाउने प्रतिबद्धता व्यक्त गरेर जनताको मन जित्नुपर्दछ भन्ने पनि मात्र गर्न चाहन्छु। हाम्रो सभापतिले बारम्बार भन्नुभएको छ, हामी देशका मालिक होइनौँ, प्रधानमन्त्री, मन्त्री देशका मालिक होइन, राष्ट्रपति पनि देशको मालिक होइन, हामी सबै संविधानको मादक नै छौँ। हामीभन्दा माथि नेपालको संविधान छ, नेपालको विधि छ, नेपालको कानुन छ, र जनता नै सर्वेसत्ता। जनताले चाह्यो भने सरकार बन्छ, जनताले चाह्यो भने कुनै पार्टीलाई बहुमत पुग्छ, जनताले चाह्यो भने संविधान जनताका प्रतिनिधिहरूले परिवर्तन गर्न सक्छन्, बदल्न सक्छन्, संशोधन गर्न सक्छन्। त्यस कारणले जनताभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि कोही हुँदैन, संविधानभन्दा माथि बस्ने दुस्साहस नेपालमा कसैले पनि नगरोस्। यदि कसैले म संविधानभन्दा माथि छु भन्यो भने नेपाली जनताले देखाइदिएका छन् नेपालका ठुल्ठुला
पदाधिकारीहरुलाई पुरानो शासनलाई पुरानो शक्तिलाई पुराना संस्थाहरुलाई नेपाली जनताले आज उनको हैसियत देखाइदिएको छ। त्यसले अहिलेको वर्तमान अवस्थामा पनि कुनै व्यक्तिले कुनै पदाधिकारीले म संविधान भन्दा माथि छु म विधि भन्दा माथि छु भनेको संविधानले पनि स्वीकार्दैन विधिले पनि स्वीकार्दैन नेपाली जनताले पनि स्वीकार्दैन त्यो कुरामा आग्रह हुन्छ। त्यसैले यो संविधानलाई विधिलाई पद्धतिलाई लोकतान्त्रिक मूल्य पद्धतिलाई सबैले स्वीकार गर्नुपर्दछ। नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले झनै अग्रपन्थीमा आएर स्वीकार गर्नुपर्दछ। हामी संवैधानिक पद्धतिलाई जनताको स्वामित्वलाई र विधिको शासनलाई लोकतान्त्रिक मूल्य पद्धतिलाई हामी स्वीकार गर्छौँ। त्यो प्रतिबद्धता आज यो महत्त्वपूर्ण शुभकामना आदान प्रदान कार्यक्रममा म दोहोऱ्याउन चाहन्छु। नेपाल सरकारको तर्फबाट नेपाली काङ्ग्रेस तर्फबाट म दोहोऱ्याउन चाहन्छु। नेपाली काङ्ग्रेसले नेपालको वर्तमान सरकारले काङ्ग्रेस सभापतिमा रहेको अगुवाईमा रहेको गठबन्धनको सरकारले मुलुकको संविधानलाई स्वीकार्दछ मुलुकको विधिलाई स्वीकार्दछ मुलुक कानुनलाई स्वीकार्दछ जनताको सर्वोच्चतालाई स्वीकार्दछ। अब उम्मेदवारीको हकमा पार्टीको केन्द्रीय समितिले पार्टीको संसदीय बोर्डले अहिलेसम्म निर्णय गरेका छैन। अहिले हामी गठबन्धनमा छौँ गठबन्धनमा चुनाव जित्नका लागि सरकार चलाउनका लागि सरकार बनाउनका लागि मात्रै यो गठबन्धन होइन। संविधान सभाबाट जनताले चुनिएका जनप्रतिनिधिको माध्यमले बनेको संविधान सभा जुन जननेता बिपी कोइरालाको सपना थियो जनताले चुनेका जनप्रतिनिधिहरूले विधान परिषदको माध्यमबाट नेपालको संविधान बनाउने छन्। अब निधारमा लेखिने दिन गयो जनताको ताकतले जनताको क्षमताले जनताको बलले अब नेपाल अगाडि बढ्नेछ भन्ने उहाँले सङ्कल्प गर्नुभएको थियो। 2005 साल 2007 सालको जनक्रान्ति बिपी कोइरालाको अगुवाईमा संविधान सभाकै लागि भएको थियो तर बिपीले प्रेरित गर्नुभएको विचार इचकोणले आएर 64 सालमा मूर्त रूप पायो। 64 सालमा संविधान बन्न सकेन तर संविधान सभा बन्यो। नेपालमा दोस्रो पटक 2070मा संविधान सभाको निर्वाचन भयो र नेपाली काङ्ग्रेसकै सभापति सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो र नेपाली काङ्ग्रेसकै अगुवाईमा नेपालले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारशिलामा उभिएको संविधान पाएको छ। त्यसमा हामी गर्व गर्दछौँ। यो संविधानको रक्षा हामीले गर्ने हो नेपाली जनताले गर्ने हो नेपाली काङ्ग्रेसले गर्ने। यसपटक नेपाल सरकारले नेपालको सबैभन्दा ठुलो मान पद्मी नेपाली काङ्ग्रेसका सभापति संविधान जारी गर्दाका वखतका प्रधानमन्त्री आदरणीय सुशील कोइरालालाई नेपाल रत्नबाट विभूषित गरेको छ। त्यसमा पनि सबै नेपाली काङ्ग्रेसले गर्व गर्नुपर्दछ कि हाम्रो प्रधानमन्त्री हाम्रो पार्टी सभापति यस्तो लागेको हुन्थ्यो कि स्वयं देशले सरकारले उहाँलाई एउटा नेपालको रत्नको रूपमा स्वीकार गरेको छ स्थापित गरेको छ विभूषित गरेको छ। त्यो कुरालाई पनि हामीले महत्त्व दिनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस कारणले यो संविधानमा भएका कमी कमजोरीहरूलाई सुधार्ने दायित्व पनि हाम्रो। यो संविधानलाई अझै जनतामा स्थापित गर्ने सबै जनताले स्वीकार गर्ने खालको बनाउने पनि हाम्रो दायित्व। यो संविधानलाई चलाउने बढाउने बनाउने परिष्कृत गर्ने पनि हाम्रो दायित्व हो। त्यो दायित्व हामीले पुरा गर्नेछौँ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा निर्वाचन क्षेत्रका सभापति क्षेत्रीय सभापतिजी र साथीहरू र हाम्रो प्रदेश लुम्बिनी प्रदेश सभापतिजी र साथीहरू जसले रूपन्देही जिल्लाको 3 नम्बर क्षेत्रमा निर्वाचनको लागि मेरो नाम प्रस्तुत गर्नुभएको छ उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको विश्वास र उहाँहरूको भरोसालाई मैले सदैव अगाडि बढाइरहनेछु। पार्टीलाई
देशलाई जनतालाई सर्वोपरि राखेर सेवाप्रति म सदैव प्रतिबद्धताको साथ अगाडि बढ्नेछु भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। हाम्रो आदरणीय परमादरणीय गिरिजा प्रसाद भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेस जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ, होइन उनले भनेको थिए नि। त्यस कारणले गठबन्धन गर्ने क्रममा पनि गठबन्धन गरिसकेपछि नेपाली काङ्ग्रेसले आफ्ना गठबन्धन दलहरूलाई पनि यो निर्वाचनमा विजयी गराउनेछ। यो कठिन चुनौती पनि हाम्रो गठबन्धन किन गर्नु परेको छ। अब नागरिकता विधेयक अघि भ्रामचन्दजीले पनि भन्नुभयो, देवीजीले पनि भन्नुभयो, पुष्पाजीले पनि भन्नुभयो, हाम्रो जनतन्त्र मिश्रा धोबीजीले पनि भन्नुभयो, रामकृष्ण घाँडीले पनि भन्नुभयो, नागरिकता नागरिकता नागरिकता। नागरिकता भनेको के हो? नागरिकता भन्दा नेपालको कुनै पनि नेपालीको पहिचानको आधारशिला, यो नेपाली हो भन्ने प्रमाण। त्यो नागरिकताका समस्याहरू धेरै वर्षदेखि अल्झिएर नेपालमा बसिरहेको छ। यो पटक हामीले नागरिकता विधेयकलाई अगाडि बढायौँ, 2063 को नागरिकता ऐनलाई संशोधन गरेर अगाडि बढायौँ। यो संशोधन हामीले दुईवटा बुझामा गर्यौँ। एउटा, यो संविधान जारी हुँदाका बखत हाम्रो अहिलेको संविधान 72 प्रटसँग लेखेको छ, नागरिकता सम्बन्धी भाग खण्ड 2 को 11 प्रट लेखेको छ कि कुनै पनि नेपाली नागरिकतालाई नागरिकताबाट वञ्चित गरिने छैन। कुनै नेपाली नागरिकलाई कसैले नागरिकताबाट वञ्चित गर्यो भने त्यो संविधानको पर्खिलामा भयो। त्यहाँ अहिले जो नागरिकता विधेयकलाई रोकिएको छ, त्यो नागरिकता विधेयक रोक्नु पनि संविधानको खिलाफमा हो, किनकि यो नागरिकता रोकिएका कारणले लाखौँ नेपाली नागरिकहरूले नागरिकताबाट वञ्चित हुनु परेको छ, राज्यविहीन हुनु परेको छ, नागरिकहरू पनि अनागरिक बन्नु परिरहेको छ। अन्तर्राष्ट्रिय मानव अधिकारको बडापत्रले पनि भन्दछ र यो नागरिकता विधेयक हाम्रो जुन संविधान छ त्यो संविधान अनुकूलै हामीले अगाडि बढायौँ। अहिले सरकारद्वारा प्रस्तुत प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट 2 पटक पारित भएको नागरिकता विधेयक कहीँ पनि संविधानको प्रतिकलमा उभिएको छैन, नेपालको संविधानसँग कहीँ पनि बाँधेको छैन। त्यो सम्माननीय राष्ट्रपतिले पनि नागरिकता विधेयकको यो दफामा संविधानको यो धारामा उल्लङ्घन आयो भनेर भन्न सक्नु भएको छैन। त्यही सैद्धान्तिक सवालहरू उहाँको सन्देशमा छ, ती उहाँका सवालहरूलाई उहाँले दिएको सन्देशलाई नेपाल सरकारको तर्फबाट हामी सम्मान गर्न चाहन्छौँ। उहाँले उठाएका विषयवस्तुलाई नागरिकता ऐन पारित भइसकेपछि नियमावली बनाउँदाखेरि पनि कतिपय कुराहरूलाई सम्बोधन गर्न सकिन्छ। कतिपय उहाँले उठाएका विषयहरूलाई तत्काल नागरिकता ऐनमा सम्बोधन गर्न सकिँदैन, नेपालको संविधान बदल्नु पर्छ। उहाँले उठाउनुभएका मुद्दाहरूलाई संविधान बदल्नु पर्दछ, संविधान संशोधन गर्नुपर्छ, त्यसका लागि दुई तिहाई चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ। यो गठबन्धनको सरकार आवश्यक पर्यो भने नागरिकतासँग सम्बन्धित मुद्दालाई सम्बोधन गर्ने क्रममा संविधान संशोधन गर्न पनि हामी तयार छौँ, तर त्यसका लागि अरू प्रतिपक्ष दल र अन्य दलहरू पनि तयार हुनु पर्छ। त्यसमा हाम्रो गठबन्धन दलहरू हामी त्यसमा तयार छौँ। मैले यो प्रतिनिधि सभा र राष्ट्रिय सभामा सरकारको तर्फबाट गृहमन्त्रीले उठेका सवालमा व्यक्त गर्ने विचारमा प्रष्ट भने, तर संविधानले दिएको जुन दायित्व हो त्यो दायित्व पुरा गर्ने क्रममै यो नागरिकता विधेयक ल्याइएको हो। त्यस कारणले कङ्ग्रेसका साथीहरूले गठबन्धनका साथीहरूले बुझ्न जरुरी छ, यो नागरिकता के हो। यो नागरिकता मधेसको मात्रै समस्या होइन, यो मधेस हिमाल पहाड तराई सबैको समस्या हो। जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेका नेपाली नागरिकहरूको संख्या 1,90,726 छ, गृह मन्त्रालयको तथ्याङ्क। त्यो प्रायः सबै जिल्लामा छन्, ती रोल्पामा पनि छन्, रुकुममा पनि छन्, ती म्याग्दीमा पनि छन्, काशीमा पनि छन्, ती झापामा पनि छन्, सुनसरी र मोरङमा पनि छन्,
रूपन्देही पनि छन् कञ्चनपुरमा पनि छ त्यो मधेस प्रदेशमा पनि छ लुम्बिनी प्रदेशमा पनि छ गण्डकी प्रदेशमा पनि छ बागमती प्रदेशमा पनि छ त्यहाँ यो देशको समस्या हो ती नागरिकता प्राप्त नगरेका युवाहरू उमेर पुगेका ती बालबालिकाहरू ती युवाहरू नेपाली नागरिकहरू जसले नागरिकता प्राप्त गरेका छैनन् यो निर्वाचनभन्दा अगाडि नै उनीहरूले नागरिकता पाउने खालको प्रबन्ध हुन सकोस् त्यसका लागि म यो मञ्चबाट नेपाल सरकारको गृहमन्त्री भैसियतले म सबैलाई आग्रह गर्न चाहन्छु त्यो कसैको प्रतिष्ठाको विषय होइन नेपाली नागरिकका जुन समस्याहरू छन् नागरिकतासँग सम्बन्धित जुन समस्याहरू छन् ती समस्याहरूलाई हामीले बडो गम्भीरताका साथ सम्बोधन गर्नुपर्दछ र गम्भीरता लिनुपर्दछ र नेपाली नागरिकसँग बिहे गरेका महिलाहरूले नागरिकता पाउने अहिले हामीले ल्याएको यो विधेयकमा यो प्रबन्धै राखेका छ नेपाली नागरिकहरूले विदेशी महिलाहरूसँग बिहे गरे भने विदेशी महिलासँग बिहे गरे भने तिनले नागरिकता प्राप्त गर्ने प्रावधान नेपालको नागरिकता ऐन 2009 छ त्यो नेपालको पहिलो नागरिकता ऐन 2009 सालमा निर्माण भएको नागरिकतामा के लेखेको छ भने नेपाली नागरिकसँग बिहे गरेकी विदेशी स्वास्नी अन्य थाना मान्नुभयो दिदी मैले जे भाषा ऐनमा छ त्यही भनिदिन्छु म अरे कि त्यसलाई मिलाएर भन्छु कि जे हो त्यही भन्नु जे नेपाली नागरिकसँग बिहे गरेको विदेशी स्वास्नी मान्छेले नेपाली अङ्कित नागरिकता लिन चाहेमा नेपाली अङ्कित नागरिकता ठहरने छ भनेर चाहिँ के हाम्रो सन्दीप प्रसादजीले बुझ्नुहुन्छ नि नेपाली नागरिकसँग बिहे गरेको विदेश स्वास्नी मान्छे नेपालको नागरिक ठहरने छ भनेर 2009 सालमा भनेको छ 9 सालमा त हामी जन्मेकै थिएनौँ अनि 63 सालको जनआन्दोलनपछि प्रदेशसभा पुनर्बहाली भएपछि बनेको नागरिकता ऐन 63 को 5 के लेखिएको छ भने नेपाली नागरिकसँग बिहे गरेको विदेशी महिलाले आफ्नो पुरानो मुलुकको नागरिकता परित्याग गर्ने प्रक्रिया प्रारम्भ गरी नेपाली नागरिकता लिन प्राप्त गर्नका लागि अधिकारी समक्ष निवेदन दिएमा नेपाली अधिकृत नागरिकता पाउने छ भनेर लेखेको छ 63 को नागरिकता ऐनको 5 त्यो किन त्यो बोल्दा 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 आइसक्यो कि कागज सागज चिज चाहियो पार्लियामेन्टमै बोल्नुपर्छ त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो हाम्रो परम आदरणीय गिरिजा प्रसाद हुनुहुन्थ्यो उप प्रधानमन्त्री को हुनुहुन्थ्यो केपी ओलीजी हुनुहुन्थ्यो केपी बा फेरि मैले बा भन्दा मरिसम्म बोल्दा उप प्रधानमन्त्री अनि मन्त्री को हुनुहुन्थ्यो हाम्रा मित्र प्रदीप ग्यावालीजी पार्लियामेन्टमा मैले भनेको थिएँ अघि 63 ऐन बनाउने अहिले आएर यहाँ विरोध गर्ने प्रतिनिधिले मैले पेस गरेको नागरिकता विरोध बारेमा उहाँले कमेन्ट गर्नुभएको थियो मैले भने आफू मन्त्री हुँदाखेरि पास गर्ने अनि अहिले आएर आफूले पास गरेर पनि ऐन भयो आफैले त्यहाँ विरोध गर्ने अनि शिक्षा मन्त्री को हुनुहुन्थ्यो मङ्गल सिद्धि महन्त स्थानीय विकास मन्त्री को हुनुहुन्थ्यो राजेन्द्र पाण्डे अनि माननीय को हुनुहुन्थ्यो 83 माननीयमा हाम्रो चाहिँ अहिलेको सम्माननीय अति सम्माननीय पनि उहाँ मान्ने अति सम्माननीय भनेर बुझ्नुभयो नाम त नभन्नु यहाँ उहाँ पनि मान्ने हुनुहुन्थ्यो अनि सरकारले विधेयक ल्यायो अनि के अरे सभामुखले चाहिँ सुभाष नेपालजी हुनुहुन्थ्यो सभामुख उहाँले यो नागरिकता विधेयकको पक्षमा हुन्छ हुन्न के अरे हुनेले हुन्छ भन्नु त्यसको विरुद्धमा हुनेले हुन्न भन्नु हुन्छ भन्नेमा चाहिँ नि सम्माननीय आफू मान्ने हुँदाखेरि हुन्छ अनि सम्मान्य हुँदाखेरि हुन्न ल हेर्नु त त्यतिखेर गल्तीलाई चाहिँ नि पहिला आत्मालोचना गर्नु पर्यो नि 63 गल्ती गरेका थियौँ आत्मालोचना गर्नु पर्यो नि 63 हुन्छ भन्ने नभएदेखि पार्लियामेन्टको रेकर्डमा हेरौँ त्यहाँ फोटो खिचेर क्या हुन्छ भिडियो बनाइरहेका हुन्छ को कोले हुन्छ भन्ने त्यो हेरेर थाहा भइहाल्छ मन्त्री परिषदमा प्रस्ताव आउँदाखेरि यदि असहमत छ भने मन्त्रीबाट राजीनामा दिनुपर्छ
त्यहाँ त्यो सबैको साझा प्रयत्नबाट बनेको त्रिसठीको ऐन हो। त्यो हाम्रो कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीले तपाईँहरूले सबले बुझ्नुभयो। नागरिकता प्राप्त गर्नुपर्ने नेपाली नागरिकहरूलाई जबरजस्ती अनागरिकी बनाउँदाखेरि विद्रोह भयो भने त्यो अशान्तिको जवाबदेहिता कसले दिने? त्यस कारण संविधानले दिएको अधिकारलाई उल्लङ्घन गर्नु यो घोर असंवैधानिक हो। त्यहाँ यो निर्वाचनको दौरानमै यो समस्याको सम्बन्धन होस् भन्ने हाम्रो चाहना छ, हाम्रो प्रयत्न छ। यदि यो मङ्सिर चार गतेसम्म यो नागरिकताको समस्यालाई सम्बोधन गर्न प्रतिपक्ष तयार भएन भने प्रतिपक्षलाई निर्वाचनको दिनमा मतदान केन्द्रमा गएर नेपाली नागरिकहरूले दण्डित गर्नु बाहेक कुनै पनि विकल्प छैन। आदरणीय मानवाधिकारहरू, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि कहीँ कतै तलमाथि भएकोमा तपाईँहरूले क्षमा दिनुहुन्छ भन्ने कुरा राख्दै यो कार्यक्रमलाई यही आफ्ना बनाइराख्दै यही समापन गरिदिनु लागि नेपाली काङ्ग्रेस क्षेत्रमा तिनका सभापति आदरणीय नेता सुशील गुरुङलाई अनुरोध गर्दै म क्षेत्रीय सचिव प्रवक्ता बिदा हुन चाहन्छु। नमस्कार, जय नेपाल। नेपाली जातीय क्षेत्रीय कार्य समितिद्वारा आयोजित आजको शुभकामना आदान प्रदान कार्यक्रम हाम्रो दिनको र स्वीकारी गर्दै पालमुखले विभिन्न थर पत्रकारका सम्पूर्ण नेतागणहरूलाई म नेपाली जातीय क्षेत्रीय कार्य समितिको तर्फबाट सुख शान्ति समृद्धि सुस्वास्थ्य तथा दीर्घायुको चाहे त गरिबको झुकुरी होस् चाहे त महमा बस्ने आम नेपाली होस् सम्पूर्ण पूर्व महान पर्वहरू उत्साह भएर रमाइलो बनोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले यही भदौ 19 गते आइतबार नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 लागि नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा एकल रूपमा सर्वसम्मतिले प्रतिनिधि सभाकै उम्मेदवारको रूपमा आदरणीय केपी सदस्य नेपाली काङ्ग्रेसका प्रभावशाली व्यक्तित्व नेपाल सरकारका गृहमन्त्री आदरणीय नेता बालकृष्ण खाँडलाई हामीले प्रस्तुत गरेका छौँ। मलाई लाग्छ सम्पूर्ण उपस्थित महानुभावहरूलाई नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिले गरेको यो निर्णय जुन चाहिँ हाम्रो जिल्ला कार्य समिति पनि प्रदेश कार्य समिति हुँदै केन्द्रीय कार्य समिति पुगेको छ यो निर्णयलाई अटलको मजबुतीका साथ तन मन धनले यसमा लागिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू म धेरै लामो बोल्न चाहँदैन र आजको हामी यस कार्यक्रममा जति पनि साथीहरू हाम्रो सामाजिक सञ्जाल मार्फत एसएमएस मार्फत फोन मार्फत तपाईँहरू आज यस कार्यक्रममा सहभागी हुनुभयो म सम्पूर्ण रूपमा क्षेत्रीय कार्य समिति परिवार तर्फबाट पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते, जय नेपाल।